अघोर अंधकार को स्वराज्य वो अदृश्य को न देखिनी तबै थियो निशा अझै अझै बढ्यो जहान नीतमा थिए र मध्य रातमा हिँडे जहान नीतमा थिए र मध्य रातमा हिँडे खुलाई द्वार बन्दिला तिनी छिरी कता गए अनात्म रोग हुन्न रे सजीव सात रोग है अनेक से सदाले दिनेश जन्म दुख है अनेक क्लेश डाले दिनेश जन्म दुख रे इनै विचार गर्दते भविष्य सम्म सोचते बिहान बुद्ध शून्य वो बिहान बुद्ध शून्य वो अहो तिनी कता गए यता कुमार जन्मिए बिछोड़ भो पिता सीता अभाग ले नवा थियो दशा खराब को किता मुझे न चित्त प्रेम न वाणी रास भिड़े लुके की वा नवा भूले कता गए अहो कुमार जन्मदा खुशी थिए खुबै तरा छकाउँदै लुके की वा पर कतै महा छल जुराइयो सबै मिली कुमार नाम राहुल विरक्ति पिता भई भया विहीन भो मना विरक्ति पिता भई दया विहीन भो मना विरक्ति पिता भई दया विहीन भो मना विश्वभरका नेपाली भाषी साहित्यकारहरूलाई सामाजिक सञ्जाल मार्फत जोडेर परिकल्पना गरिएको नेपाली साहित्यकार विश्व सञ्जाल समूहद्वारा निरन्तर एक अगत श्रष्टा सहित आउने साहित्यिक कार्यक्रम जीवन एक तरङ्ग नै हरेक हप्ता शुक्रबार आउने गर्दछ। नेपाली साहित्यकार समूह एउटा त्यस्तो समूह हो जसले हरेक नेपाली सर्जकको प्रतिनिधित्व गर्छ र यसले यसको प्रमुख उद्देश्य भनेको कलमको सम्मान र श्रष्टाको सम्मान हो। अग्रजको सम्मानबाट नै अनुजको सम्मान हुन्छ र सम्मान पनि पुस्तान्तरण हुन्छ भन्ने विचार हाम्रो रहेको छ। अग्रजका जीवनबाट हामीले थुप्रै प्रेरणा प्राप्त गर्न सक्छौँ भन्ने हेतुले हामी यो कार्यक्रम जीवन एक तरङ्ग अनेक सुरु गरेका छौँ। सर्वप्रथम यहाँहरू सबैमा म कार्यक्रम प्रस्तुता स्पन्दन विनोदको तर्फबाट हार्दिक नमस्कार तथा न्यानो स्वागत छ। हरेक हप्ता फरक अग्रज श्रष्टाका जीवन कथा र रचना सहित आउने यस कार्यक्रममा आज हामीसँग हुनुहुन्छ आदरणीय वरिष्ठ कवि महाकाव्यकार अझ भनौँ बृहत्तर महाकाव्यकार आदरणीय चन्द्र प्रसाद नेपालीज्यू। सुरुमा मैले वाचन गरेको केही श्लोक कविता पञ्चतामर छन्दको उहाँको बृहत्तर महाकाव्य चन्द्रयुगबाट थियो। आउनुहोस् उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। आदरणीय गुरुवार यहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। नमस्कार, स्वागत छ यहाँलाई। हार्दिक धन्यवाद विनोद सर, तपाईँको यो निरन्तरता कार्यक्रमको नेपाली साहित्यप्रति जुन मन गइराखेको छ, निरन्तरतातर्फ गइराखेको छ, नेपाली काव्य जगत विशेष गरेर काव्य जगतमा तपाईँको बढी पहुँच पुगेको जस्तो लाग्छ मलाई। विश्वभरि छरिएर रहेका नेपाली भाषी नेपाली साहित्यकारहरूलाई एक किसिमले ऊर्जा दिने खालका कार्यक्रमहरू र ऊर्जा मात्रै होइन छरिएर रहेकालाई संयोजन गर्ने खालका कार्यक्रमहरू तपाईँबाट आइराखेका छन्। तपाईँसित दुईटा प्रतिभा मैले देखेको छु र दुईटा प्रतिभा भनेको एउटा सृजनाशील सृजनाकार आफै सृजना गर्न सक्ने क्षमता भएको र अर्को साङ्गठनिक शक्ति पनि देखेको छु साहित्यिक क्षेत्रमा। अहिलेको युगमा अहिलेको युवा पुस्तामा
तपाईँको जतिको जोस जाँगर अरू अरूमा पनि होलान्, तर यो नजिक भएकाले निकटता यो सामाजिक सञ्जालको मार्फत हेर्दाखेरि तपाईँका क्रियाकलाप देख्दा असाध्यै खुसी लागेको छ। तपाईँलाई हार्दिक हार्दिक धन्यवाद छ यो कार्यक्रममा। मलाई पनि हामी दाजुभाइ दुई भाइ बसेर कुराकानी गरौँ भनेर निम्त गर्नुभयो, त्यसको लागि म कृतज्ञता व्यक्त गर्दछु। हजुर, हार्दिक धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ विनोदजी। हजुर, अहिलेसम्म त ठिकै छ। अब यो प्राकृतिक प्रकोप, दैविक प्रकोप, यो हरेक चिजहरूसित अब मान्छेले सङ्घर्ष गरेर सक्दैन र कतिपय कुरा सकि पनि राखेको छ। सबभन्दा ठुलो आत्मबल हो, अहिलेसम्म एकदम अच्छा खुसीको कुरा। 2024 कार्तिक 28 गते सिन्धुपाल्चोकको बलेफी दुई कल्लेरीमा माता अम्बिका नेउपाने र पिता हिरालाल नेउपानेका पुत्रका रूपमा जन्मिनु भएका हाम्रा आदरणीय अतिथि वरिष्ठ साहित्यकार तथा महाकाव्यकार चन्द्रप्रसाद नेउपानेज्यू हाल भक्तपुरमा थाङ्गिनी होममाया नेउपाने, छोरा मधुसूदन, रघुनाथ, छोरी प्रतिमा, अर्चना लगायत सपरिवार सँग बस्नुहुन्छ। उहाँका दर्जनौँ खण्डकाव्य र महाकाव्य प्रकाशित छन् भने 3 दर्जनभन्दा बढी पुस्तक प्रकाशित छन्। छन्द कविता, कविता, नाटक, कथा विभिन्न विधामा उहाँले कलम चलाउनुहुन्छ। विशेष त कथा, छन्द कविता, उपन्यास, बाल कविता, यात्रा स्मरण आदि प्रचलित छन् उहाँका विधा लेख्य विधामा। 72 महाकाव्यका आदरणीय चन्द्रप्रसाद नेउपानेज्यूले दर्जनौँ पुरस्कार तथा सम्मान पनि प्राप्त गर्नुभएको छ। महाकविज्यूका बारेमा झन्डै 1 दर्जन स्नातकोत्तर तहमा शोध पत्रहरू तयार पनि गरिएको छ। यस्ता आदरणीय विद्वत्त व्यक्तित्व, यस्ता विद्वान व्यक्तित्व आज हामीले यस मञ्चमा पाउँदा अति नै हर्ष विभोर भएको छु र म यहाँको बारेमा थोरै शब्दमा बयान गर्न सक्दिनँ र यहाँको जीवनीबाट नै हामीले ती कुराहरू, यहाँका कृतिबाट नै यहाँका विद्वत्त व्यक्तित्वहरू छर्लङ्ग छन्। त्यसैले आज हामी यहाँसँग कुराकानी नै अगाडि बढाउन चाहन्छौँ। यहाँलाई पुनः यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। समग्रमा यहाँको दिनचर्या कसरी चलिरहेको छ आजकल? हजुर, अनम्युट गरिदिनु होला। हजुर विनोदजी, आजकल दिनचर्या भनेको म गाउँमा बसेको छु, सिन्धुपाल्चोक जिल्लाको बलेफी गाउँपालिका वडा नम्बर 2 हो मेरो। यहाँ खेतीपाती पनि छ, बिहान बेलुकै यसो कहिलेकाहीँ खेतीपातीका कामहरू गर्ने, दाउरा चिर्ने, यस्तो घरेसी कामहरू पनि गर्छु र अनि फुर्सदकै बेलामा लेख्ने पढ्ने पनि गर्छु। यसरी नै चलिरहेको छ। नाति नातिनासित खेल्यो, रमायो, कोरोना कहरको अवस्था छ, त्यसैले बाहिर त्यति डुल्नु भन्दा पनि यहाँ अत्यन्तै सृजनशील हुनुहुन्छ, अत्यन्तै सक्रिय हुनुहुन्छ। यहाँको सृजनशीलता देखेर हामी जो कोही पनि छक्क पर्छौँ र यहाँबाट थुप्रै प्रेरणा हामीले पाउन सक्छौँ। यहाँको जीवनी नै एउटा प्रेरक रहेको छ, यो हामीले महसुस गर्दै आएका छौँ। यस्तो प्रेरक जीवनी बोक्नु भएको आदरणीय महाकाव्यकार, यहाँको बाल्यकाल कस्तो थियो र यहाँको थोरै पृष्ठभूमि, पारिवारिक पृष्ठभूमि जानकारी गराइदिनुहोस् न। अब यो बाल्यकालको कुन अवस्था, कुन समयको, कसरी भन्ने कुरो चाहिँ अब व्यापकै हुन्छ, धेरै लामा हुन्छन् ती कुराहरू बताउनलाई। अब सामान्य हिसाबले मेरो परिवार चाहिँ गाउँको एक किसिमको खाना लाउन पुग्ने खालको परिवार नै हो। म मेरो जन्म 2024 साल कार्तिकमा भयो र मलाई 4 वर्ष 28-29 सालदेखिका कुराहरू लगभग याद पनि छ, 4-5 वर्षदेखिका कुराहरू। त्यति बेलाको स्थितिमा 29-30 साल, 31 साल, 32 सालको स्थितिमा गाउँमा खाना लाउन पुग्ने परिवार नै हो। मेरो पिताजी दोस्रो विश्वयुद्ध लडेर आउनुभएको 1997 सालमा बेलायतमा हुनुहुन्थ्यो, 2 सालमा नेपाल आइपुग्नु भयो इन्डिया हुँदै। उहाँको जुन युद्धबाट बचाएर ल्याएको पैसाले जग्गा जमिन प्रशस्त जोडेको थियो पिताजीले,
त्यसैबाट खान लाउन सम्पन्न भए तापनि त्यति बेला त्यो स्थिति विचार सोच र चेतनाको स्तर चाहिँ गाउँमा कमै थियो। कमै भए पनि मेरो परिवार चाहिँ मेरो पिताजी अलिकति ज्योतिषी पनि हुनुहुन्थ्यो, दाई पनि ज्योतिषी हुनुहुन्थ्यो र पढा लेखाका शास्त्रीय ज्ञानहरू अलिकति भएको र मेरो परिवारमा प्रायः त्यस्तै शास्त्र शास्त्रका कुराहरू हुने गर्थे। अन्य कुराहरू भन्दा पनि शास्त्रका कुरा र देश विदेशका कानुनका नीतिका विभिन्न कुराहरू हुने हुनाले अलिकति चलाखै खालको परिवार चाहिँ थियो। अत्यन्तै खुसी लाग्यो। यहाँको परिवारमा साहित्यको पृष्ठभूमि कस्तो थियो? कसैले हजुरभन्दा अगाडि साहित्य लेख्नुहुन्थ्यो नेपाली भाषा साहित्य या अब त्यो साहित्यको पृष्ठभूमि भन्नाले अब मैले अहिले भर्खरै पनि बताएँ यसको उत्तर चाहिँ अब लेखनकै हिसाबले भन्दा पनि पठनकै हिसाबले मेरो परिवार साहित्यिकमय थियो। मेरो ठुलदाई दुर्गा प्रसाद हुनुहुन्छ, उहाँ पनि साहित्यमा धेरै रुचि राख्ने। माइला दाई त लगभग महाभारतका झन्डै 2000 श्लोक त कण्ठै आउँछ अहिले पनि मेरो माइला दाईलाई। श्रीदेखि अन्त्यसम्म श्री पुछार कथा सलललल भन्नुहुन्थ्यो। रामायणका महाभारतका कुनै पनि शास्त्रका कथाहरू जुनसुकै बेला जुनसुकै प्रश्न गरे पनि उत्तर दिन सक्ने र उहाँका वाणीहरूबाट मैले धेरै कुराहरू सिक्न पाएँ। अब यो साहित्यमय नै थियो किनभने यो पठन संस्कृतिका हिसाबले मेरो परिवार उन्नत परिवार नै हो। पहिला सुरुवातदेखि नै पिताजीलाई पनि वेदको ज्ञान थियो, वेद पढ्नुहुन्थ्यो, अरू शास्त्र अङ्ग्रेजीमा सर्वप्रथम लगभग यो खोलामै पहिलो अङ्ग्रेजी बोल्ने मेरो पिताजी नै हुनुहुन्थ्यो। 100 सालभन्दा अगाडि बेलायतमा सेकेन्ड क्लास फर्स्ट क्लास पास भन्छ आर्मीको, फर्स्ट क्लास पास गरेको अङ्ग्रेजी माध्यमबाट बेलायतबाट। त्यो किसिमले साहित्य एक किसिमको विश्वभरिका माओ चेतुङका कुरा पनि गर्नुहुन्थ्यो, महात्मा गान्धीका कुरा पनि गर्नुहुन्थ्यो, उता हिटलरका कुराहरू पनि आउँथे, बेलायतका युरोपका अमेरिकाका चाइनाका रसियाका यो चाहिँ यो रकेट कसरी उडाए निल आर्मस्ट्रङले भन्ने खालका यस्तो रुसको र अमेरिका बिचको विवादका कुराहरू, निल आर्मस्ट्रङलाई अमेरिकाले कसरी माथि उठायो, रुस किन पछाडि पर्यो भन्ने जस्ता कुटनीतिक कुराहरू पनि मेरा पिताजीलाई थाहा थियो। त्यस कारणले साहित्यमा केही न केही चाहिँ प्रभाव मलाई बालककालदेखि परेको, घर परिवारबाटै परेको हो। अत्यन्तै रोचक कुरा यहाँले गर्नुभयो। पारिवारिक पृष्ठभूमिले पनि यहाँलाई यो विद्वत व्यक्ति बनाउनको लागि धेरै भूमिका खेलेको रहेछ भन्ने यहाँले जानकारी गराउनु भयो। हार्दिक धन्यवाद यहाँलाई। यहाँले यो साहित्य लेखनमा चाहिँ व्यक्तिगत रूपमा अथवा पारिवारिक रूपमा कसरी प्रेरणा पाउनुभयो, कोसँग प्रेरणा पाउनुभयो सर्वप्रथम लेख्दाखेरि? यो सर्वप्रथम चाहिँ मेरो यो कसरी लेखनमा प्रभाव पर्यो भने 2032-33 सालमा म 1-2 कक्षामा पढ्थेँ अनि त्यति बेला म रामायणको कथा सुरुदेखि अन्त्यसम्म उभिएर 1-2 घन्टासम्म बोलेको बोलै पण्डितले व्यासासनमा बसेर जसरी प्रवचन दिन्छन् त्यसरी नै म बालकालमा 8-10 वर्षकै उमेरमा त्यो कथा प्रवचन दिन सक्थेँ। त्यो चाहिँ प्रभाव मलाई माइला दाईले कथा सुनाएको आधारमा कण्ठ पारेको आधारमा नै प्रवचन दिएको हो र मलाई महाभारत रामायणका श्लोकहरू असाध्यै सुनिरहँ जस्तो लाग्थ्यो, दाईहरूले पढ्नुहुन्थ्यो। त्यस्तै त्यस्तै 36 सालतिर म 11-12 वर्षको थिएँ, 35 सालतिरको कुरो, तल बेसीबाट गाउँमा परालको भारी बोकेर जाने चलन थियो दाई गर्ने। त्यति बेला गाउँमा बेलुका गइसकेपछि घरमा पुगिसकेपछि सबै वल्लो घर पल्लो घरका मान्छे जम्मा भएर गफ गर्ने र श्लोक सुन्ने, महाभारत 2-3-4-5-10 जति जम्मा भएर महाभारत सुन्ने चलन थियो। र मेरो एकजना नेपाल साइन दाई र गणपति भन्ने दाई, दुईजना दाईहरूले असाध्यै मिठो लयमा महाभारतको 37 हरिश्चन्द्रको कथा सुनाउनु भयो अनि मलाई के छाप पर्यो त्यतिखेर भने त्यो असाध्यै करुण रसमा छ। हरिश्चन्द्र जङ्गल गएको जुन कथा, राज्यबाट हारेर जानु परेको थियो, त्यति बेलाको कथाले मलाई यस्तो जीवनमा प्रभाव पार्यो कि मैले पनि यस्तै कथा भएको यति नै ठुलो यति विशाल ठुलो एउटा काव्य लेख्न सकेँ भने पछिसम्मका मान्छेले पढ्ने रहेछन् भनेर मलाई पहिलो छाप चाहिँ त्यति बेला परे हो। र पहिलो सिर्जना मैले 2037 सालमा सरस्वती वन्दना भन्ने कविताबाट नै सुरु गरेको हो 12 वर्षको उमेरमा।
बाह्र वर्षको उमेरमै सरस्वती वन्दना लेख्नुभयो, त्यो पनि भन्ने कविता मैले छन्दमै नेपाली लेख्नुभयो। सबै सबै लय छन्दमा सिर्जना गरेको थियो त्यति बेला, पछि हेर्दाखेरि सबै लयमा टक्कै मिलेको रहेछ। त्यो किन मिल्यो भनेर अनुसन्धान गरेको, गाउँघरतिर त्यो गीत गाउने चलन हुन्छ नि त्यो छाप परेको, त्यसैमा टक्कै मिलेर छ। त्यस्तै रोचक कुराकानीहरू भइरहेको छ। आज हामी नेपाली साहित्यकार विश्व सञ्जाल फेसबुक समूहबाट प्रत्यक्ष कुराकानीमा छौँ, र आज हामीसँग आदरणीय वरिष्ठ कवि, आदरणीय व्यक्तित्व, महाकाव्यकार चन्द्रप्रसाद देवपानेज्यू हुनुहुन्छ, र हामीलाई विश्वभरबाट हेरेर साथ दिनुहुने, प्रतिक्रिया दिनुहुने सम्पूर्ण मित्रहरूलाई म हार्दिक न्यानो स्वागत तथा नमस्कार व्यक्त गर्दछु। हामीलाई फेसबुकबाट प्रतिक्रियाहरू दिइरहनु भएको छ, यहाँलाई हार्दिक धन्यवाद। र प्रविधिमा कुमार शर्माज्यूले सहयोग गरिरहनु भएको छ, उहाँलाई पनि स्वागत गर्दछु। मैले अघि नै भन्नु पर्थ्यो, हाम्रो कुमार सरलाई हार्दिक हार्दिक कृतज्ञता धन्यवाद व्यक्त गर्दछु। मैले सुरुमै भन्छु विनोदजी सँगसँगै भन्ने लागेको थियो, अहिले यही आएर भने कुमारजी धेरैवटा कार्यक्रममा मैले प्रत्यक्ष देखिराखेको छु, भेटिराखेको छु, खास कुराकानी नभए पनि उहाँले साहित्य सम्बन्धी असाध्यै राम्रा कार्यक्रमहरू कार्यहरू गरिराख्नु भएको छ, उहाँलाई पनि म हार्दिक कृतज्ञता व्यक्त गर्दछु। हार्दिक धन्यवाद यहाँलाई। अब भने म यहाँको एउटा रचनातर्फ नै मोडिन चाहे, यहाँको कुनै एउटा रचना सुनाइदिनुहोस् न। मैले त यहाँ रचना त्यस्तो तयार गरे त छैन, अब यही भर्खर भर्खरै टिपट गरेको कुनै एक दुईवटा श्लोक गरौँ, यो फाटाफुट्ट कतै रहेछन् भने म भनिहाल्छु। हुन्छ हुन्छ। त्यति कण्ठ त मलाई आउँदैन, लगभग 62-65 हजार श्लोक मैले लेखेँ, र मैले लेखेका आफैले लेखेका श्लोक एक श्लोक पनि कण्ठ आउँदैन। बरु लक्ष्मी प्रसाद देवकोटाका 50-60 श्लोक कण्ठ आउँछन्, भानुभक्त पुराना कविहरूका कविताहरू कण्ठ आउँछन्, आफूलाई कण्ठ आउँदैन। अब एउटा यो चाहिँ अहितकारी के कल्याणकारी, अहितकारी के कल्याणकारी, छ त समस्या भारी घोर घारी, अहित आफै छन् अहित आफै छन् आरोप भारी, न त कतै टर्छन् सामान्य टारी, अहित आफै छन् आरोप भारी, न त कतै टर्छन् सामान्य टारी। यो एउटा श्लोक मैले सुनाएँ, मैले धेरै कविताहरू वाचन गरेर सुनिरहनु पनि आवश्यक छैन, यो कुराकानीको सिलसिला हो। अत्यन्तै यहाँ विद्वत्त व्यक्तित्व हुनुहुन्छ, र यहाँका श्लोकहरू नै 65-66 हजार पुगिसकेका छन्, लाखौँ श्लोकहरू प्रत्येक दिन यहाँले कोरिरहनु भएको छ। यस्तो सृजनशील व्यक्तित्व हुनुहुन्छ, यहाँका थोरै श्लोकहरूले पनि हामीलाई अत्यन्तै प्रेरणा दिने गरेका छन्, र साहित्य क्षेत्रका चम्किला नक्षत्र बनिसक्नु भएको छ। यहाँलाई आज हामीले यस कार्यक्रममा पाउँदा हामी गौरव महसुस गरिरहेका छौँ, र यहाँलाई म एउटा प्रश्न, एउटा जिज्ञासा पनि हो, यो यहाँले साहित्य क्षेत्रमा लाग्दाखेरि विशेष त छन्दमै मात्र बढी कलम चलाउनु भएको मैले देखेको छु, छन्दमै मात्र किन कि अरू पाटाहरूमा किन लाग्नु भएन? यो सरले एकदम सही कुरा पनि भन्नुभयो, मेरो प्रकाशनका हिसाबले छन्दमा अलिक बढी देखिएको होला, तर लेखनमा मेरो गद्य धेरै छ, छन्दको 3 दोब्बर भन्दा पनि बढी गद्य लेखन छ। गद्य लेखनमा पनि विशेष गरेर समालोचना विधातर्फ र व्यक्ति परिचय जस्ता मैले धेरै लेखहरू लेखेको छु, जसमा 3500 जतिजनाको त मैले सामान्य परिचयात्मक जीवनी व्यक्तित्व कृतित्व नै लेखिसकेका छु भने, अब त्यो गद्यमा त असाधारण, के अरे पद्य हेरिकन मेरो आफ्नो सिर्जनामा पद्य हेरिकन गद्यमा धेरै बढी लेखेको छु। मैले उपन्यास एउटा प्रकाशन गरेँ, कथा सङ्ग्रह एउटा प्रकाशन गरेँ, त्यसपछि आएर यो साहित्यिक इतिहास सिन्धुपाल्चोक जिल्लाको साहित्यिक इतिहास प्रकाशन गरेँ, त्यस त्यस्तै गद्य पनि गद्य विधाका पनि 7-8 वटा किताबहरू त प्रकाशन भइसकेका छन् मेरा, र लेखिएका सबै प्रकाशन गर्ने हो भने झन्डै झन्डै 30 लाख शब्द चाहिँ मैले गद्यमा लेखिसकेका छु, जुन पद्यको हिसाबले धेरै माथि छ, पद्यमा 15 लाख दोब्बर भन्दा नि माथि पुगिसकेको छ, समालोचनामा मात्रै, अन्य कथा उपन्यास निबन्ध
यात्रा संस्मरणहरू सबै जोड्यो भने 40 लाख शब्दहरू पढ्छन् गद्य विधामा भने पद्य विधामा चाहिँ 15-16 लाख शब्द कटेका छन् मेरो यति बेलासम्म लेखाइको हिसाबले। नेपाली भाषा साहित्यमा यति धेरै खटिनु भएको छ, यति धेरै लाग्नु भएको छ, नेपाली भाषा साहित्यलाई सगरमाथाको टुप्पोमै पुर्याउनु भएको छ, अझ भनौँ एउटा अनवरत रूपले एउटा छुट्टै उचाइमा पुर्याउनु भएको छ यहाँले। यसलाई फर्केर हेर्दाखेरि यहाँले नेपाली भाषा साहित्यमा यस्तो गर्छु भन्ने कहिल्यै सोच्नु भएको थियो? अब मैले यस्तो सोचाइले त केही पनि गरेकै होइन। अब अहिले मैले भने यसरी एउटा काव्यबाट प्रभाव पर्यो, पछि 2046 सालमा एउटा खण्डकाव्य पालुवा भन्ने शीर्षकको प्रकाशन गरेर नि मैले पुस्तकको रूपमा प्रकाशित हुन पाएको हुँ। यसै गर्छु होइन, लेख्दै जाँदाखेरि यति नै भएछ, यसो गर्छु उसो गर्छु भने कहिलेकाहीँ कहिलेकाहीँ फुर्सदको समयको सदुपयोग मात्रै हो विनोदजी। हार्दिक धन्यवाद यो जानकारीको लागि। यहाँका सिर्जनाहरू यति धेरै छन्, हामीले अब यो जीवनभर पढेर पनि नसकिने जस्तो भइसकेको छ। यहाँले अझै लेख्दै हुनुहुन्छ र मसँग यहाँ प्रदेशसम्म पनि आएको छ, यहाँको यो चन्द्र युग बृहत्तर महाकाव्य नै रहेको छ, यो चाहिँ मैले एकदम सम्हालेर राखेको छु। हजुर, हजुर हो, यति धेरै श्लोकहरू छन् यसमा र यति धेरै लेख्नु भएको छ। यसलाई मैले पढ्दै पनि लगभग 1 वर्ष लाग्ने जस्तो मैले यो महसुस गरेको छु। 32,020 श्लोकहरू यसमा मैले देखिसकेको छु र पढ्ने बेला बेलामा पढ्ने गर्छु। यहाँबाट थुप्रै प्रेरणाहरू पाउने गरेको छु। यहाँका अन्य थुप्रै पुस्तकहरू पनि मसँग सङ्ग्रहित छन्। यसले गर्दा थुप्रै अहिलेका समकालीन तथा अनुजजनहरूलाई थुप्रै प्रेरणा दिने गर्दछ। यहाँले एउटा छुट्टै यहाँको व्यक्तित्व दर्शाइरहनु भएको छ। यहाँले आफ्नो जीवन यापनमा चाहिँ कसरी समय मिलाउनुहुन्छ यो सिर्जना गर्नका लागि? अब यो सिर्जनाका लागि सुरुवातदेखि नै भन्दा लामो कथा कहानी नै हुन्छ त्यो, मैले लगभग आत्मकथा भनेर त होइन, अब आफ्नो अनुभव अनुभूति अनुभवहरू पनि लेख्दैछु, त्यसैमा धेरै कुराहरू बताएको छु। अब यो लेखनमा कसरी समय दिएँ मैले भने 2037 सालमा पहिलो कविता मैले लेखेको हो, त्यसपछि फाटाफुट्टा यसै रेडियो नेपालतिर गाएका गीतहरूको लयमा राष्ट्रिय गीतका लयमा धेरै सिर्जनाहरू गरेँ र 43 सालमा मैले जागिर पनि खाएँ, शिक्षकमा जागिर खाएँ। 2043 साल पछि मैले लेखन पनि प्रारम्भ अलिक विशेष रूपले गरेँ। त्यति बेला 43 सालमा पहिलो सिर्जना मेरो प्रकाशित के थियो भने 10 वर्ष भित्ते पात्रो, 2042 सालदेखि 43 सालदेखि 2052 सालसम्मको 10 वर्षको A4 साइजको एक पेजमा एक साइडमा मात्रै निकालेको थियो, 49 वटा वर्गको कोठामा 10 वर्षको सिङ्गो क्यालेन्डर थियो। त्यो चाहिँ अत्यन्तै नयाँ वैज्ञानिक किसिम भनौँ न, नयाँ किसिमले निकालेको थियो। पात्र धेरै ठुल्ठुला हुन्थ्यो, 10 वर्षको पात्र त 10 वर्ष चाहियो, क्यालेन्डर पनि 12.120 पेजका चाहियो। मैले एकै पेजमा एक पेजमा पनि 49 वटा 7 को वर्ग, सात 49 वटा वर्ग कोठामा आधुनिक किसिमले 10 वर्ष भित्ति पात्र निकालेर मैले सृजनात्मक प्रकाशन सुरुवात गरेको हो। त्यो पात्रले मलाई धेरै माथि उचाल्यो, धेरैले मलाई चिने, सानो सानो पण्डित बाजे ज्योतिष बाजे भन्न थाले, त्यसले मलाई अलिकति मान सम्मानमा पनि माथि उचाल्यो। त्यसपछि अझ मलाई जोस जाँगर चल्दै गयो, लेख्दै गएँ र पछि शिक्षक जागिर खाएपछि समय पुग्दैन थियो, घरबाट टाढा स्कुल, मेरो घरबाट स्कुलको दूरी भनेको अब समयमा छिटो छिटो हिँड्ने मान्छे, छिटो छिटो हिँड्ने मान्छे भन्नाले अब कति दूरी कतिमा हिँडिस् भन्न पनि धुन्चेबाट गोसाई कुण्ड बिहान गएर बेलुका फर्केको मान्छे हुँ, त्यो आफै अड्कल गर्दा हुन्छ कति हिँड्दो रहेछ भने। र मेरो घरबाट विद्यालय पुग्न 3 घन्टा समय लाग्थ्यो, तल बेसीमा घर, माथि लेकमा विद्यालय थियो, र त्यति बेला बिहान 3 घन्टा उकालो चढ्ने र बेलुका 2.5 घन्टा ओह्रालो अलिक छिटो हुन्थ्यो, दिनको 5.5 घन्टा त मैले हिँड्नै पर्थ्यो, 6 घन्टा पढाउनु पर्थ्यो, 11.5 घन्टा गयो बिहान उठेर गाई भैँसीलाई खोले पानी घाँस पानी पनि कहिलेकाहीँ गर्नै पर्छ, शनिबार नभए पनि घर खेती हलो जोत्ने किसानका सम्पूर्ण कामहरू गर्थे।
र लेख्ने समय चाहिँ रात एक दुई घन्टा 11-12 बजे 1 बजेसम्म लेख्थेँ र स्कुल जाँदा 3 घन्टाको समयलाई पनि सदुपयोग गर्थेँ। अलिक पछिल्लो समयमा त्यसलाई के गरेँ भने एउटा मान्छेको यात्रा भन्ने महाकाव्य चाहिँ मैले एउटा सानो रेकर्डर किनेँ र त्यो खल्तीमा राखेँ। उकालो चढ्दाखेरि श्वासमा नभएको बेलामा त्यो कविता सिधै भन्दै जाने कि उसले रेकर्डले टिपिराख्थ्यो, म आफू भन्दै जान्थेँ छन्दमै। त्यसरी एउटा मान्छेको यात्रा भन्ने महाकाव्य पनि सिर्जना गरेँ। अब समय कसरी मिलाए कसरी मिल्यो म आफै अहिले यसो पछाडि फर्केर हेर्दा अचम्म लाग्छ, मैले यति धेरै किताबहरू कसरी प्रकाशन गरेँ होला, 40 वटा पुस्तकहरू प्रकाशन छन्। अब अहिले त्यत्रै त्यत्रै साइजका किताब प्रकाशन गर्ने हो भने मलाई धेरै किताबहरू भइसकेका छन्। नेपाली महाकाव्यको इतिहास मात्रै 12 लाख शब्दको लेखेको छु मैले। अब 1 लाख शब्दको किताबै 300-400 पेजको हुन्छ भने अब 12 लाख शब्दको नेपाली महाकाव्यको इतिहास छ। खण्डकाव्यहरूको इतिहास लेखेको छु। नेपाली भाषामा संस्कृत छन्दको प्रयोग गरेर कतिजनाले कविता लेखे भनेर मैले 2060 सालदेखि खोज अनुसन्धान गरेँ। त्यसरी खोज अनुसन्धान गर्दै अहिले मैले तपाईँलाई भने झन्डै 3500 जनाको मैले त सामान्य टिपटै गरिसकेका छु, लेखिसकेका छु। 3500 जना छन्दमा कविता लेख्ने व्यक्तिहरूको सुरुवातदेखि है नेपाली भाषामा लेख्ने सुरुवातदेखि अहिलेसम्मका झन्डै 3500 जनाको मैले चाहिँ टिपटै लेखिसकेका छु। र यो समय कतिखेर आयो कतिखेर लेखेँ भन्ने मलाई त्यति पछाडि फर्केन अचम्म लाग्छ, कतिखेर लेखेँ। हामीलाई पनि अचम्म लाग्छ यहाँले यति धेरै लेखिसक्नु भएको छ, अत्यन्तै अद्भुत प्रतिभा बोकेर जन्मनु भयो। यहाँको यो जन्म सिद्ध नै अद्भुत प्रतिभा हुनुपर्छ, विज्ञानबाट नै यहाँले यो अद्भुत प्रतिभा लिएर आउनुभएको हुनुपर्छ। यहाँको प्रतिभा विश्वमा छर्लङ्ग छ, थुप्रै आदरणीय व्यक्तित्वहरू जो अग्रजहरूदेखि अनुजसम्मले यहाँलाई सम्मान गर्नुहुन्छ। यहाँको यो विद्वत्त व्यक्तित्व यहाँले भनिहाल्नुभयो, यहाँले थुप्रै आदरणीय व्यक्तित्वहरूको बारेमा पनि ज्ञान हासिल गर्नुभएको छ, शिक्षा हासिल गर्नुभएको छ, उहाँहरूको बारेमा पनि लेख्नुहुन्छ, समालोचनाहरू लेख्नुहुन्छ, थुप्रै यस्ता थुप्रै क्रियाकलापहरू गरिरहनुहुन्छ। यहाँले कलम नचलाएका ती विधा र क्षेत्रहरू नै छैनन्, यसरी सबैतिर सक्रिय रूपमा लाग्नुभयो, यसरी समय दिनुभयो र यसलाई फर्केर हेर्दाखेरि आफै चकित पनि पर्छु भन्नुभयो। अब अहिलेका नवसर्जकहरूलाई देखेर यहाँलाई कस्तो लाग्छ? अहिलेका नवसर्जकहरूले यहाँको बाटो पहिलाइरहेका छन्। अब अहिले कतिपय चाहिँ यो समयले पनि त्यस्तो गर्छ र त्यो भन्दा पनि अलिकति म गर्छु भनेर मनभित्र मन हुनु पर्यो, मन भएपछि निरन्तरता हुनु पर्यो, अभ्यास हुनु पर्यो, त्यसलाई एकीकृत मनलाई एकीकृत गर्ने भन्छ नि योगले। अब मैले त्यस्तो योग मतलब बुझ्दिनँ, नबुझे पनि मैले हरेक किसिमको योग गरिराखेको हुन्छु। लगभग म दिनको चाहिँ 18 घन्टा त क्रियाशीलै हुन्छु भने अब म कुनै पनि योग बिना त कमजोर छैन। र त्यो मनलाई एकत्रित गरेर म नि केही गर्छु भन्यो भने त्यो भइ नै हाल्छ, लेखिहालिन्छ। तपाईँको पनि जस्तो अहिले देखिरहेको जस्तो उदाहरणलाई तपाईँ आफै हुनुहुन्छ, तपाईँले मलाई बोलाउनु भयो, हिजो अस्ति घनश्याम सरलाई पनि, रमेश खगरेललाई बोलाउनु भएको थियो, विभिन्न स्रष्टाहरूलाई बोलाउनु, यो पनि सिर्जना हो। यसबाट एउटा व्यापकता के आउँछ भने तपाईँ आफै व्यापकता हुनु हो, यो भित्र तपाईँमा बढी ज्ञान हुनु हो। जस्तो हनुमानले संसारका त्यो जुन रामायणमा लेखिया छन् त, हनुमान सर्वशक्तिवान व्यक्ति थिए, उनी हरेक मान्छेलाई मिठो कुरा बोल्थे, अहित गरिदिन्थे र राम्रा राम्रा कुराहरूको लागि मात्रै लड्थे भने तपाईँले पनि यस्तै राम्रा कुराहरू ज्ञानका कुराहरू गर्नुभएको छ। रमेश खगुरेलका बारेमा जीवनभरिका कुराहरू लिनुभएको छ, अर्का घनश्यामका लिनुभएको छ, अर्को कसैको लिनुभएको छ, कसैको लिनुभएको छ। यसले के गरेको छ भने नयाँ पुस्तालाई अथवा आफू समानका मान्छे आफूभन्दा अग्रजहरूलाई पनि प्रेरणा दिइराख्नु भएको छ। यसै गरी एकत्रित हुनु पर्यो, म केही गर्छु भन्ने खालको एउटा भावना जागृत हुनुपर्छ जसले पनि सक्छ। अहिलेको युवा अवस्थामा अहिलेको समसामयिक युगमा चाहिँ के छ भने यो सामाजिक सञ्जालले गर्दाखेरि मैले के नि गरेँ भने जस्तो भावना व्यक्तिएको जस्तो देख्छु धेरै जस्तो स्रष्टाहरूलाई। त्यस्तो भावना व्यक्तिनु चाहिँ अलि हुँदैन, किनभने केही गरिसकेपछि स्व त देख्छ र आफू एकत्रित भएर नित्य निरन्तरतामा लागिरहनु पर्छ, मन दिनुपर्छ, त्यति नै हो।
अत्यन्तै प्रेरक रोचक कुरा यहाँले राख्नुभयो। यहाँ माधव वियोगी आदरणीय अग्रज व्यक्तित्व माधव वियोगीज्यूले चन्द्र प्रसाद दिका अभिव्यक्ति सुन्दर हुन्छन्, उहाँ वास्तवमै महाकवि हुनुहुन्छ भन्नुभएको छ। छन्द अभियन्ता आदरणीय माधव वियोगीज्यूले थुप्रै आदरणीय व्यक्तित्वहरूले यहाँ यहाँलाई थुप्रै प्रतिक्रियाहरू दिइरहनु भएको छ। चन्द्रजीले रहरले लेखेका भन्न भने मिल्दैन कि भन्नुभएको छ माधव वियोगीज्यूले। पक्कै पनि यहाँले रहरले धेरै शब्दहरू लेख्नु भएन पक्कै पनि जुन जुन अघि भनिहाले नि सुरुमा सिर्जना गर्न थाले त्यो कसरी लेख्यो लेखिँदै गयो उनी त रहर पनि होइन कर पनि होइन। हामीलाई यस्तो महसुस हुन्छ कि यहाँका शब्द शब्दमा कविता छन्, यहाँका बोलीमा कविता छन्, यहाँको सास फेराइमा कविता छन्, यहाँका प्रत्येक दृष्टिमा कविता छन्, यहाँका पदचापमा कविता छन्। यहाँ एउटा यहाँ नै एउटा सिङ्गो बृहत्तर महाकाव्य हो जिउँदो इतिहास, होइन? अब हामीले त्यो महसुस गरिरहेका छौँ। अब यहाँले वास्तवमा कवितामा हुनुपर्ने गुण के हो र कविता कसरी एउटा कविता भन्छ त्यो जिज्ञासा मेटाइदिनु होला। अब यो विनोद सरले बडा गएको यसमा चाहिँ यति बेला आएर धेरै गहिरो प्रश्न राख्नुभयो, यसको उत्तर दिनलाई म सक्छु सक्दिनँ त्यो छुट्टै कुरा हो। कविता कस्तो हुनुपर्छ भन्दा मैले आफूले जसरी लेखेँ मेरो लागि मेरै जस्तो हुनुपर्छ, तपाईँले जसरी लेख्नुभयो तपाईँलाई तपाईँकै जस्तो, र लक्ष्मीप्रसाद देवकोटाको जस्तो कविता हुनुपर्छ भन्ने, लेखनाथको जस्तो कविता हुनुपर्छ भन्ने कुरा चाहिँ गलत हो। लेखनाथको जस्तो लेखनाथले लेखिहाले, देवकोटा जस्तो देवकोटाले लेखिसके, वियोगी सरले लेख्नुभयो उहाँकै जस्तो लेख्नुभयो, विनोदजीले लेख्नु भएको छ तपाईँकै जस्तो लेख्नु भएको छ। कविता जसले जसरी जसरी बुझेर लेखेको छ त्यो नै कविता हो, सिर्जना हो। उसले देखेको संसार सृष्टि जगत कसरी देख्छ र त्यो युगलाई कसरी चित्रण गर्न सक्छ त्यसमा मात्रै फरक कुरो हो। जस्तो तपाईँ र म एउटा हिमाल सगरमाथाको डिलबाट चाहिँ वारी पारी हेऱ्यौँ, तिब्बततिर हेऱ्यौँ भने तपाईँले तिब्बतलाई एउटा दृष्टिले देख्नुहुन्छ, म अर्को दृष्टिले देख्छु। म भ्रिकुटीको कथा लेख्न थालौँला, तपाईँ होइन भ्रिकुटीभन्दा अगाडि अरण्यको गएको उहाँबाट सुरु गर्नुहुन्छ, त्यो आआफ्ना विचारका कुरा हुन्। अब त्यो भन्दा एउटा विचार हो यो। अर्को शिल्पकलामा चाहिँ जस्तो साहित्यमा नौ रस छन्, नौवटा रस मिल्नुपर्छ। विविध यो कविताका कुरामा काव्यिक क्षेत्रको कुरा गर्दैछु म, विभिन्न अलङ्कारहरू हुन्छन्, त्यो अलङ्कारित पनि बनाउनु पर्छ काव्यलाई कवितालाई। र एउटा श्लोकले जस्तो सुक्तिमय श्लोकहरू संस्कृतमा धेरै आए, नेपालीमा पनि केही आए, अहिले पछिल्लो चरणमा लेखनाथको बाटो लिएर धेरै नयाँ स्रष्टाहरूले सिर्जना गर्दैछन्। जस्तो यो लेखनाथले 20 श्लोक लेखे त उपकारी गुणी व्यक्ति न्युरन्छ निरन्तर फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ, र यो शैलीमा अहिले 50 कविले हजारौँ श्लोकहरू सिर्जना गरिराखेको छ। र यो विषयमा म के भन्छु भने लेखनाथकै जस्तो होइन क्या, आफ्नो खालको आफ्नो पन दिउँ न, लेखनाथको पन त छँदैछ नि, उनले सिर्जना गरेको त्यही बाटोको त्यस्तै खालको त्यही शैलीको कविता किन लेख्नु पर्यो। लेखे पनि एउटा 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 श्लोक सबै कविका लेखिदिने, जस्तो बालकृष्ण स्वामीले 2021 सालमा प्रकाशित चिसो चुलो के अरे 21 सालभन्दा अझ अगाडि प्रकाशित भएको 15-16 सालमा चिसो चुलोमा के गरेको छ भने आफूभन्दा अगाडि रेवती रमण न्यौपाने भन्दा अगाडि भानुभक्त आचार्यदेखि लिएर आफूसम्मका कविहरूका एक एकवटा शैली लिएर चिसो चुलोमा एउटा स्वर्गै लेख्नु भएको छ, 21 शैली टिबुट गरेको छ। त्यसरी नै हरेक कविका शैली लिन सकिन्छ तर आफ्नो खालको पन दिनुपर्छ। अब जस्तो बालकृष्ण स्वामीले पश्चिमा पूर्वीय दुइटै साहित्यलाई मिश्रित गरेर आफ्नो खालको पन छुट्टै दिया हो नि त। देवकोटाले पूर्वीय साहित्य पनि अध्ययन गरे, पश्चिममा साहित्य पनि अध्ययन गरे, बालकृष्णको भन्दा पनि अझ फरक खालको आफ्नै खालको उडान दिए देवकोटाले। यस्तै खालको आफ्नो पन दिन सक्नुपर्छ र अहिलेको स्थितिमा जस्तो तपाईँले गरेको कविता कस्तो हुनुपर्छ भन्ने विषयमा, साहित्य कस्तो हुनुपर्छ भन्ने विषयमा म के तर्क राख्छु भने आफूले जस्तो लेख्यो त्यस्तै हुनुपर्छ। त्यो नि सर्व सर्व देवकोटाले जस्तो लेखे त्यस्तै त छ नि साहित्य, त्यहाँ केही हेरफेर भएको छैन। लेखनाथले जे लेखे त्यही उनको बाध्य छ, भानुभक्तले जे लेखे त्यही छ साहित्य। भानुभक्त जस्तो देवकोटाले किन लेख्ने, चन्द्रप्रसादले जस्तो विनोद स्पन्दनले किन लेख्ने, विनोद स्पन्दनले राम्रो कविता लेख्यो भनेर त्यही खालको मैले किन लेख्ने, आफ्नो पन दिने हो।
साहित्य कस्तो हो आफ्नो मन दिने र त्यो अर्को कुरो के भने व्याकरण शिल्प कला रस अलङ्कार भन्ने यो खालका छुट्टै यी कुराहरू चाहिँ समायोजन गर्नुपर्छ। त्यो चाहिँ आफ्नो खुबी हो, त्यो अध्ययन हो, अध्ययनले पनि गर्न सकिन्छ। जस्तो मैले 300 भन्दा बढी अलङ्कारमा उदाहरण दिएको छु नेपाली साहित्यमा, यो कसैले पनि गरेको छैन अहिलेसम्म। भरतराज पन्त सरले अलङ्कारका विषयमा अलिकति जानकारी दिनुभएको थियो, उहाँमा अलिकति विद्वत्ता थियो अलङ्कार सम्बन्धी। त्योभन्दा अगाडि सोमनाथ सिग्देलसित केही थियो एमक अलङ्कार सम्बन्धी, र संस्कृत साहित्यका झन्डै 140-150 अलङ्कारहरू प्रकाशित छन्। ती 140 40-45-50 अलङ्कारमा पनि सोमनाथ सिद्देलले 15-16 भन्दा अलङ्कारको प्रयोग गर्न सकेका छैनन्। भरतराज पन्तले आएर झन्डै 2 दर्जन भन्दा बढी अलङ्कारका प्रयोग गरेका छन्। यति धेरै संस्कृतका अलङ्कारहरू पनि प्रयोग भएको छैन, र नयाँ अलङ्कारको पनि मैले विस्तार गरेर झन्डै झन्डै 300 अलङ्कारको एउटा उदाहरणको पुस्तक पनि बनाएको छु। यस्ता खालका नयाँ किसिमले अगाडि जानुपर्छ। साहित्य कस्तो हुनुपर्छ, यो काव्य कस्तो हुनुपर्छ भन्नुभन्दा पनि आफ्नो पनको आफूले के दिने हो, जो बिल्कुल नयाँ होस् र अर्काको कपी किन गर्ने, अङ्ग्रेजीमा कपी भन्छन्, त्यो सरौट उसको चाहिँ शैली सरौट, उसको भाषा सरौट, उसको श्लोक लेख्ने तरिकाको सरौट। अब जस्तो रामप्रसादले एउटा शैलीमा लेख्यो भने भोलिको श्यामप्रसादले पनि त्यही शैलीमा किन लेख्ने, नयाँ खालको दिउँ। अत्यन्तै अत्यन्तै रोचक कुराकानी यहाँले गर्नुभयो। आफ्नै शैली लिएर नेपाली भाषा साहित्यमा निरन्तर लागिरहनुपर्छ भन्ने सन्देश यहाँले दिनुभयो। यो चेतनाको विकास गर्नुभयो, यहाँको आवाज बुलन्द गर्नुभयो, यहाँलाई हार्दिक धन्यवाद। यहाँका कविताहरू अत्यन्तै भिन्न शैलीका, र यहाँले भनिहाल्नुभयो अलङ्कारहरू, बिम्बहरू, प्रतीकहरू, यसरी यस्ता थुप्रै रसहरूमा लेखिएका छन्, थुप्रै रसहरूमा पाइन्छन्। विशेष त अहिलेका जो नवसर्जकहरू हुनुहुन्छ उहाँहरू र पुराना सर्जकहरूले पनि छन्द कविता अलिक गाह्रो विषयको रूपमा लिनुहुन्छ। यहाँले यति धेरै शब्दहरू लेखिसक्नुभयो, यहाँले यति धेरै महाकाव्यहरू नै प्रकाशित गरिसक्नुभयो, के भन्नुहुन्छ यहाँले, कतिको गाह्रो हुन्छ छन्दमा लेख्नको लागि? अब यसको उत्तर चाहिँ म के दिन्छु भने, आज दिनभरि झरी पर्यो, मलाई खेतमा गएर काम गर्नु अलिक गाह्रै भयो, भोलि खुल्ला हुन्छ, अलि सजिलो हुन्छ। त्यसलाई जति आफै अब यो अहिले पनि गएर काम गर्छु भन्यो भने गरिहाल्छु। अहिले मैले चाहिँ यो पानी पर्दा पर्दैन पनि पर गएर एउटा गाई ल्याएछ, गाईकोलाई किलो काटेर ल्याएर ठोकेँ, त्यो सजिलो भयो, गरेपछि सजिलो हुन्छ, नगर्दा गाह्रो हुन्छ। मलाई चाहिँ लाग्छ यो काव्य संसारमा गाह्रो भन्ने चिज केही पनि छैन। जो मैले अहिले सुरुमै भने नि मन हो, मनले गाह्रो मान्यो भने संसारमा सबै गाह्रो छ, मानेन भने केही पनि छैन, सजिलो छ, एउटा सागर पनि तर सकिन्छ। मैले पुलबाट हाम फालेर खोलामा पौडी पनि खेलेको छु किनभने मेरो मन थियो, म सक्छु भन्ने आँट थियो नि त। रुखको टुप्पामा पर उँधोमुन्टो लगाएर झुल्लिएको पनि छु, परबाट हाम फालेको पनि छु किनभने मेरो त्यो मन हो, म सक्छु भन्ने आँट चाहियो। गाह्रो भन्ने केही पनि छैन, महाकाव्य लेख्न पनि कुनै गाह्रो छैन, अलङ्कार जस्तो अध्ययन चाहिँ चाहिन्छ है, विराट अध्ययन चाहिन्छ। एउटा पुस्तक लेख्न कम्तीमा पनि 400 किताब पढ्नुपर्छ, कम्तीमा 400 किताब पढ्यो भने एउटा किताब शैलीसँग लेख्न सकिन्छ। जस्तो तपाईँको हातमा भएको चन्द्रयुग जुन तपाईँले पढिराख्नु भएको त्यहाँका श्लोकहरू अहिले मैले परिमार्जन गरेको छु, झन्डै उलट पुलटै भएको छ। मैले त्यति धेरै अध्ययन नगरिकन लेखिएका हुनाले फेरि अध्ययन गरेर लेख्दा केही फरक पनि आयो, जीवनको उमेरको कारणले फरक पनि आउँछ। त्यसैले यो जुन अहिले मैले भनिराखेका कुराहरू छन्, हरेक क्रियाकलापमा नित्य निरन्तरता पनि दिइरहनु पर्छ र आफ्नो पनि ल्याउनु पर्छ। अत्यन्तै अत्यन्तै प्रेरक कुरा यहाँले सुनाउनु भयो। यहाँ त्यसो त थुप्रै सर्जकहरूका, स्रष्टाहरूका, आदरणीय व्यक्तित्वहरूका प्रेरक व्यक्तित्व हुनुहुन्छ, आदरणीय गुरु हुनुहुन्छ, थुप्रै व्यक्तित्वहरूलाई सिकाउने पनि गर्नुहुन्छ। यहाँका वाणीहरू नै त्यस्ता प्रेरक छन्, थुप्रै व्यक्तित्वहरूले प्रेरणा पाइरहनु भएको छ। म पनि यहाँसँग पहिलो चोटि भेट्दा नै आकर्षित भएको हुँ। यस्ता थुप्रै स्रष्टाहरू हुनुहुन्छ, यहाँले थुप्रै स्रष्टाहरूलाई जन्माइरहनु भएको छ। त्यसो त यहाँले सिर्जनामा मात्र सिर्जनशील होइन कि एउटा नवसर्जक जन्माउनमा पनि त्यत्तिकै उल्लेखनीय भूमिका खेलिरहनु भएको छ। यस्ता आदरणीय व्यक्तित्व,
आज हामीसँग हुनुहुन्छ, अति नै खुसी लागेको छ। यहाँलाई साहित्यमा लागेपछि परिवारलाई समय, अघि पनि भन्नुभयो छोरै, परिवारलाई समय दिन सक्नु भएन भनेर कतिको गुनासो आउँछ? परिवारमा को को हुनुहुन्छ? मेरो परिवारमा अहिले सम्पूर्ण झन्डै 8-10 जनाको परिवार छ मेरो, मात्रै 2 छोरा 2 बुहारी 4 जना नाति नातिना 4 जना त्यहाँ 3 जना 7 जना 9 जनाको परिवार छौँ र सबै सन्तुष्ट छन्। छोरीहरू छोराहरू सबै सन्तुष्ट छन् र मैले घर खेत किसानी किसानी काममा घरदेखि गाउँसम्म 70-80 रोपनी जग्गा लाई 8 का 7 बाजा नराखिकन खेती पनि गरेँ, स्कुलमा पढाएर पनि भ्याएँ र साहित्य सिर्जना गरेर पनि भ्याएँ। साहित्य सिर्जना मात्रै होइन, सिर्जना गरेको हरेक अक्षर लेटर प्रेसमा गएर एक एक अक्षर कम्पोज गरेर 18 पुस्तकमा आफैले प्रकाशन गरेको हो। त्यो कम्पोज गरेँ, कम्पोज गरिसकेपछि अक्षर डिस्पोज गरेँ, त्यसपछि त्यो के अरे कम्पोज गरेको छपाएँ, छपाएपछि त्यो भोलिपल्ट त्यसलाई फोल्डिङ गर्ने ब्यान्डिङ गर्ने हरेक क्रियाकलाप कलापहरू पनि म आफै गर्थेँ र निरन्तर काम म गर्छु भनेर लागिरह्यो भने गरिरहन सकिन्छ, यसमा केही पनि नसकिने भन्ने कुरो छैन। अत्यन्तै अत्यन्तै उत्कृष्ट विचार राख्नुभयो यहाँले। जीवनलाई थोरै मैले थोरै पछाडि फर्काउन चाहेँ, यहाँको जीवनबारे थोरै जानकारी लिन चाहेँ। जीवनलाई थोरै पछाडि फर्केर हेर्दा एउटा साहित्यिक जीवनको पाटो अलि छुट्टै राखेर रा, व्यक्तिगत जीवनमा आएका उतार चढावले यहाँको साहित्य यात्रालाई कसरी जोडेको छ र कसरी सम्झनुहुन्छ ती कुराहरू? के के उतार चढावहरू थोरै सम्झना अहिले सम्झनामा आउने केही त्यस्तो? अब त्यस्तो खासै उतार चढाव चाहिँ केही पनि थियो पनि थिएन पनि, त्यसलाई अब सामान्य कुराको रूपमा लिनुपर्छ र सहन सक्नुपर्छ। जस्तोसुकै बाढ वज्रहरू आए पनि सहन सक्ने क्षमता भयो भने त्यो उतार चढावले केही पनि असर गर्न सक्दैन। लागेको मान्छे लागिरहन सक्छ, हिँडिरहन सक्छ। द्वन्द्वहरू भए नेपालमा, 10 वर्षका द्वन्द्व भए, त्यति बेलामा पनि सरकारी पक्ष विद्रोही पक्षबाट पनि धेरै दमनहरू भए, त्यसमा पनि मैले बचेर दुवै पक्षलाई खुसी बनाएर साहित्य सिर्जनाको बाटो लागिरहन सकेँ, आफ्नो जीवनलाई अगाडि बढाइरहन सकेँ। त्योभन्दा अगाडि घरेसी हरेक कुराहरूलाई पनि त्यसलाई पनि समाधान गर्दै साहित्य सिर्जना पनि गरिरहन सकेँ। धेरै ठाउँमा सामाजिक कुराहरूमा पनि मैले हेर्नु पर्थ्यो, गाउँघरमा कोही दुःख बिमार हुनु पर्थ्यो, हस्पिटल पुर्याउनु पर्ने, यस्ता अनेकन कामहरूमा पनि म पुगिरहन्थेँ। कसैको के काम गरिदिनु पर्ने, गाउँको मास्टर भनेको त जान्ने सुन्ने हो नि, उसले त केही गरिदिन्छ भन्ने आशा धेरैसित हुन्थ्यो, त्यो कुराहरू नै गरिदिन्थेँ। जस्तो नायक बनाउने बेलामा 10-20 गाउँमा डोर आउँथ्यो, डोर आउँदा 10-20 जनाका निवेदन पनि म एक्लै लेखेरै सिद्धाइदिन्थेँ। यस्तो विभिन्न कामहरू लाई गर्दै गर्दै गयो भने झन् उत्सुकता आइरहन्छ, जाँगर आउँछ, कहिले पनि अल्छी लाग्दैन, केही गरौँ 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 भइ पनि रहन्छ। साहित्य सिर्जनामा उतार चढाव भन्ने नै रहेन क्या, त्यो मैले सबै भित्रदेखि नै बहु विषयमा बहुविधामा बहु क्षेत्रमा सक्छु भनेर आँट गरेर लागिरहे र आफ्नो आवश्यकता पुरा पनि गरिरहे। अत्यन्तै प्रेरक कुरा यहाँले राख्नुभयो। जतिवटा सिँढी आए पनि यहाँले निर्धक्कासँग चढ्दै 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 जानुभयो र आज यो उचाइमा पुग्नु भएको छ, अझै चढ्दै हुनुहुन्छ। यहाँलाई हार्दिक शुभकामना पनि छ र यहाँले थुप्रै विधामा कलम चलाउनु भयो। मैले अघि पनि भने यहाँका महाकाव्यहरू थुप्रै छन्, 20 भन्दा बढी त महाकाव्य नै छन् र भन्ने गरिन्छ कि ठुला पुस्तकहरू साना पुस्तकको दाँजोमा कम बिक्छन् र यहाँले यो आर्थिक व्यवस्थापन कसरी गर्नुभएको छ? यति ठुल्ठुला किताबहरू कतिका बिक्री हुन्छन्? यहाँका महाकाव्यहरू कतिको पाठकहरू सामु पुगेका छन्? असाध्य राम्रो प्रश्न गर्नुभयो। यो पुस्तकहरू जुन मैले 18 पुस्तक त म आफैले कम्पोज गरेर लेटर प्रेसमा कम्पोज गरेर निकाले, त्यो चाहिँ के कारण भने यो आर्थिक स्थिति कमजोर भएकै कारणले हो है। मान्छेले दुःख पायो भने त्यसले केही चाहिँ गर्छ, पक्कै हो एउटा कुरो, यो चाहिँ मैले विश्वास गरेँ। किनभने मसँग आर्थिक स्थिति कमजोर थियो, म आफैले गएर कम्पोज गर्दा कम्पोज गरेको पैसा त घट्यो नि। एउटा पुस्तक प्रकाशन गर्नको 100 पेजको 1000 प्रति पुस्तक प्रकाशन गर्न 5000 लाग्थ्यो त्यति बेला,
5,000 में 2,000 को काम मैं 3,000 किताब छापियो त्यो हर एक करने हो त्यो कारणले जस्तो अहिले तपाईले गरेको प्रश्न यति बेला यो प्रकाशन सम्बन्धी कसरी थेग्नु भो भन्ने खालका आर्थिक स्थिति कसरी थेग्नु भो भन्ने खालको त्यो आफैले गरेर त्यसरी घटाएर मेरो शिक्षक जागिर थियो शिक्षक जागिर खाएको पैसा लगभग लगभग मैले घर परिवारको लागि 10% भन्दा खर्च गर्न सकिनँ 90% पुस्तक प्रकाशनमै खर्च गरेँ त्यसरी धेरै पुस्तकहरू मेरा छापिएर पछिल्लो चरणमा मैले जागिर छोडेपछि धेरै कठिन भयो यो चन्द्रयुग पनि धेरै साथीहरूले मलाई सहयोग गरिदिएको छाप्ने बेलामा मेरा शिक्षक मित्रहरूले विभिन्न अन्य अन्य साथीहरूले पनि सहयोग गरिदिएका कसैको मनलाई मैले सायद नदुखाएरै होला धेरैजनाले त्यो किताब छाप्नको लागि म पनि एकजना सदस्य भनेर मैले नभनिकन उहाँहरूले नै छापिदिनु भएको हो चन्द्रयुग त्यहाँ तपाईँले त्यहाँ पछाडि नाम हेर्न सक्नुहुन्छ झन् 100 जनाको नाम त्यसमा छ चन्द्रयुगको पछाडिपट्टि पेजहरूमा छ मैले देखिरहेको छु अत्यन्तै राम्रो कुरा यहाँले गर्नुभयो यहाँले कुनै पनि कुरालाई नकारात्मक रूपमा नलिकन सकारात्मक सोचले गर्न सकिन्छ र म गर्छु भनेर अगाडि बढ्नुभयो यसैको प्रतिफल फलस्वरूप यहाँ अत्यन्तै सफल हुनुभएको छ सफल पाइलाहरू चालिरहनु भएको छ हामीलाई त्यो लाग्छ यहाँले नेपाली भाषा साहित्यमा गर्नुभएको योगदान अनुकरणीय छ अतुलनीय छ यस्तो अवस्थामा अब यहाँको एउटा रचनातर्फ नै जान चाहे छोटो एउटा कुनै श्लोक पनि राखिदिनु होला कृपया अब यहाँ मैले श्लोक चाहिँ अहिले तयार गरेर किताब अगाडि राख्नु हुन्थ्यो एउटा रफ कापी यही नजिकै रहेछ भन्ने के भन्ने खै यहाँको र मेरो एउटा विचार चाहिँ ठ्याक्कै मिल्यो अब मैले जे देखे त्यही एउटा श्लोक यस्तो हितमा जो जो छन् अहितमा झन् हितमा जो जो छन् अहितमा झन् सुरमा हुन् या हुन् असुरमा झन् सबमा हुन्छन् उट छल झन् झन् सबमा हुन्छन् उट छल झन् झन् हितमै हुन्छन् यी अहित झन् झन् हितमै हुन्छन् यी अहित नै झन् झन् यो भर्खर भर्खर अहिले दिउँसोतिर पर्खेर लेखेका थिएँ होला यो कुन प्रसङ्गमा लेखेँ एउटा श्लोक यही रफमा या यी यस्तै रफहरू 8-10 रहेछ हार्दिक धन्यवाद अघि मैले भन्दै थिएँ यहाँको र मेरो एउटा विचार एउटा बानी चाहिँ ठ्याक्कै मिल्ने रहेछ कि एउटा रफमा कतै लेख्ने छोड्दिने कति लेखियो त्यसको लेखा जोखा पनि हुँदैन अहिले 1-2 मिनट अगाडि लेखेको पनि त्यो यदि हरायो भने त्यसको दिमागमा फेरि फर्केर आउँदैन भनौँ न सम्झना रहँदैन हार्दिक धन्यवाद यहाँलाई र अत्यन्तै मिठो कुराकानी गरिरहनु भएको छ आज हामी नेपाली साहित्यकार विश्व सञ्जाल फेसबुक समूहबाट हामी आदरणीय व्यक्तित्व महाकाव्यकार चन्द्रप्रसाद देवपानीजीसँग कुराकानी गरिरहेका छौँ थुप्रै मित्रहरूले प्रतिक्रियाहरू दिइरहनु भएको छ आदरणीय व्यक्तित्वहरूले जीवन हरि शर्माज्यू सुमन शर्माज्यू देवी पन्थीज्यू थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ यहाँ मैले सबैको नाम लिन सकिनँ म माफी चाहन्छु यहाँहरूको प्रतिक्रियाहरू हामीले पछि पनि दिनेछौँ र यहाँले थुप्रै कथा छन्द कविता बाहेक कथा उपन्यास बाल कविता अहिले हालसालै यात्रा स्मरण पनि लेख्नु भएको छ त्यसलाई कसरी कताउन चाहनुहुन्छ अहिले हालसालै एउटा घुमफिर भन्ने यात्रा संस्मरण पनि प्रकाशित भएको छ त्यसभन्दा पछि छन्द एक श्लोक अनेक के अरे श्लोक एक छन्द अनेक शीर्षकको 3100 छन्दका एक एक श्लोकका उदाहरण पेश भएको पुस्तक पनि हालसालै प्रकाशित भएको त्यो पहिलो संस्करण 71 सालमा छापिएको थियो 800 छन्दको उदाहरण थियो अहिले त्यसमा बढेको छ र मैले खास गरेर छन्द शास्त्रबाट झिकेर केही श्लोकहरू त्यहाँ केही छन्दका राखेको हो झन् 10,000 भन्दा पनि 12,000 छन्दका सो उदाहरण मैले दिएको छु 12 अक्षरसम्मका हरेक छन्द
भए जति सबै छन्दमा मैले उदाहरण दिएर नामाकरण पनि गरेको छु, जुन जुन त्यसको बारेमा लामो समय लाग्छ यसका कुराहरू बताउनलाई। संस्कृत भाषा, संस्कृत काव्यहरू पछाडि नेपाली महाकाव्यहरू, नेपाली काव्यहरू, नेपाली छन्दमा लेखिएका कविताहरूको अध्ययन मैले 2050 सालसम्मको लगभग 99% गरेँ। त्यसमा हेर्दाखेरि नेपाली कवितामा सबैभन्दा धेरै छन्द प्रयोग गर्ने लक्ष्मीप्रसाद देवकोटाले 52 छन्दको प्रयोग गरेर छ। मैले 2052 सालको अध्ययन हो यो, 51 सालको अध्ययन। त्यसपछि उमनाथ शास्त्रीले 49 छन्द प्रयोग गरेर एउटै महाकाव्य लेखेका छन्, मकवानी बाला भन्ने शीर्षकको काव्य छ, साह्रै मिठो काव्य छ, मैले 2 पढेको काव्य। 450 महाकाव्य, नेपाली महाकाव्य मैले पढिसकेपछि फेरि दोहोऱ्याएर केही महाकाव्यहरू 100 महाकाव्य रिपिट गरेँ, दोहोऱ्याएर पढेँ। त्यो दोहोऱ्याएर पढ्ने मध्येको मकवानी बाला पनि हो, त्यसमा 49 छन्दको प्रयोग भएको छ। र यसरी नेपाली साहित्यमा छन्द 50-52 मात्रै प्रयोग भएको छ प्रति व्यक्ति एकजनाले गरेको। त्यसभन्दा पछाडि यो छन्द कहाँबाट आयो, कसरी आयो, यो कतिले कुन कुन छन्दको प्रयोग गरे भनेर मैले धेरै अनुसन्धान गरेर 52 प्रकाशित पहिलो सोल्नु भन्ने महाकाव्यमा नै संस्कृत र नेपालीमा कतै प्रयोग नभएका छन्दहरू मैले त्यहाँ प्रयोग गरेँ। संस्कृत साहित्यमा नि प्रयोग नभएको र नेपाली साहित्यमा नि प्रयोग नभएका छन्दहरूको प्रयोग मैले सोल्मु महाकाव्य 2051 सालदेखि सुरुवात गरेको हो। र अहिले तपाईँले जुन यो काव्य विधा भन्दा पनि पद्य भन्दा पनि गद्यतर्फको प्रश्न गरिराख्नु भएको छ, कथा, उपन्यास, समालोचना, निबन्ध सङ्ग्रह, यात्रा संस्मरण लगायतका गद्य विधाका मैले 8-10 पुस्तकहरू प्रकाशन गरिसकेको छु र गद्य विधाका सबै पुस्तकहरू प्रकाशन हुने हो। र 300-300 पेजका किताब बनाउने हो भने झन्डै 60 पुस्तक मेरो तयारी अवस्थामा छ, त्यसमा 40 गद्य र 20 पद्य। अत्यन्तै प्रेरक कुराकानी भइरहेको छ यहाँ। विद्वत्त व्यक्तित्व हुनुहुन्छ, आदरणीय शालीन व्यक्तित्वका धनी चन्द्रप्रसाद नेपानेज्यू हामीसँग हुनुहुन्छ। यहाँले भने जस्तै यहाँको यो छन्द शास्त्र यहाँ मसँग पनि छ, यो छन्द शास्त्र त्यसमा 400 छन्दको उदाहरण छ त्यसमा। अत्यन्तै अहिले प्रकाशन गर्न लागेको 800 पेजको छ त्यो, एउटा सन्दर्भको अर्को सन्दर्भको त्यस्ता 3-4 छ। हजुर, यसलाई नै लिएर अहिले यहाँले जुन श्लोक एक छन्द अनेक यस्तै के नाम दिनुभएको छ, भर्खरै प्रकाशित हुन लागेको श्लोक एक छन्द अनेक भन्ने फरक खालको, यसले चाहिँ छन्द सम्बन्धी बढी ज्ञान गराउँछ, छन्दमा कसरी लेख्ने, गण कता हो, सूत्र कता हो, त्यसको लक्षण के हो, त्यसमा लक्षण सहित छ छन्द शास्त्रमा। त्यो श्लोक एक छन्द अनेकमा लक्षण होइन, त्यो सुक्तिमय कविताहरू हुन्। जस्तो 5000 लेखे लेख्दाखेरि कम्तीमा त्यसमा भएका 10% श्लोक मात्रै बाँकी बस्छ भने नि 5000 50 त बस्छ नि, बाँच्छ नि। भोलि अब आजभन्दा 2000 50 बाँकी बाँच्यो भने पुगिहाल्यो, त्यस्ता खालको सुक्तिमय। एक श्लोकबाट एउटा कविता बनाउँदा पनि यहाँका यति धेरै कविता त्यहाँबाट जन्मिने भए र ती सबै छन्दहरूमा पनि सबैले प्रयोग गर्न पाउने भए, ती धेरै छन्दको महासागर नै यहाँले सर्लङ्ग पारिदिनु भएको छ, यस्तो ज्ञान हासिल गर्नुभयो र विश्वमा राख्नु भएको छ। नेपाली भाषा साहित्यमा यस्ता विद्वत्त व्यक्तित्व जन्मिनु भनेको पनि एउटा नेपालको लागि विश्वभरका नेपालीहरूले गर्व गर्ने कुरा हो, यहाँलाई पाउनु पनि अत्यन्तै गर्वको कुरा हामीले महसुस गरेका छौँ। र यहाँको यो विद्वत्त व्यक्तित्व छलङ्ग भइरहेको छ। अहिले हालसाल यहाँले भनिहाल्नु भयो 2 पुस्तकहरू छन्, ती सबै प्रकाशित भइसके या प्रकाश उन्मुख छन्? जस्तो 2 भन्नाले श्लोक एक छन्द अर्को एउटा प्रकाश भएको एउटा त्यो श्लोक, त्यो दोस्रो संस्करण हो, त्यसमा चाहिँ 3000 छन्दका एक एक श्लोक
उदाहरण दिएको छु र अर्को घुमफिर भन्ने यात्रा संस्मरण एउटा प्रकाशन भएको छ दुईटा हालसालै यो धेरै वर्षपछि 71 साल पछि प्रकाशन भएको पुस्तक हो भूकम्पले धेरै तहस नहस बनायो त्यति बेलाको एउटा उतार चढाव आरोह अवरोह यो चाहिँ दुःखका कुरा गरेर साध्य छैन झन्ने 37-38 सय किताबको लिस्ट मैले दर्ता गरेको थियो मेरो घरमा त्यति जम्मा भएको थियो 38 सयवटा शीर्षकका किताबका झन्ने 18,000 प्रति किताब थियो मेरो घरमा त्यति सङ्कलन भएको थियो भूकम्पले त्यो 100% नष्ट गरिदियो म आफैलाई झन्ने सिद्धियाको 1 सेकेन्डले घरबाट भुत्केर भागेको र किचिएको मान्छे भागेँ कसरी भागेँ म धेरै छिटो छरिदियो पनि थिएँ आज म 8-10 वर्ष अहिले पनि छिटै छु जस्तो लाग्छ त्यसरी भागेर बाँचेको भूकम्पले सिद्ध्याइदियो यो साहित्यको त सिन्धुपाल्चोक जिल्लाको एउटा सिँगान पुछेर फ्याँकेको कागजको टुक्रो पनि टिपेर राखेको थियो इतिहास कहिले कहिलेदेखिको त्यो सबै पुर्दियो देशभरिका साहित्य सम्बन्धी अब भेटे जति सङ्कलन गरेका थिएँ त्यो पनि सकियो त्यसपछि फेरि मैले सुरुवात गरेको छु अब यसरी नै पुस्तक प्रकाशनमा अवरोध खडा भयो र अहिले भर्खर आएर प्रकाशन गरेको त्यो अगाडि प्रकाशन भइरहेको थियो अब त छाप्न पनि अलिक गाह्रै पर्छ जागिरको पैसा पनि छैन कतै पनि छैन हुन त गर म पुर्याउँछु त आग म पुर्याउँछु भन्ने हुन्छ ऋषिहरूले पैसा भएर एउटा पनि किताब छापे होइन महाभारत प्रकाशन गर्नलाई व्यासले 1 रुपियाँ खर्च गरेनन् रामायण प्रकाशन गर्नलाई वाल्मीकिले 1 सुगा खर्च गरे होइन 18 वटा पुराण छापिया छन् लेखकले काहीँ खर्च गरे छैन राम्रा चिज छन् भने त्यो अवश्य छापिन्छ राम्रा कुरा मैले त्यो चन्द्रयुगमा राम्रो कुरा लेखेर छ भने तपाईँले अध्ययन गर्ने हो तपाईँलाई काम लाग्ने रहेछ भने रहन्छ भने त्यसको कुनै काम छैन र प्रकाशन हुन्छ कुनै चिज राम्रो छ भने त्यो अवश्य काहीँ न काहीँ कसैले न प्रकाशन गरेरै छार्छ उज्यालो सूर्य झुल्किएपछि उज्यालो आउँछ अवश्य अत्यन्तै अत्यन्तै प्रेरक कुरा यहाँले राख्नुभयो अत्यन्तै राम्रो कुरा राख्नुभयो पक्कै पनि यहाँका रचनाहरू यहाँ यति सृजनशील हुनुहुन्छ यहाँका रचनाहरूलाई सम्मान प्राप्त हुनेछ र अहिले जसरी व्यावसायिक तरिकाले छापिने गरेका छन् ती व्यावसायिक रहने छैनन् उत्कृष्ट रचनाहरू खोजी खोजी प्रकाशकहरूले प्रकाशन गर्नुहुनेछ र विश्वभरका नेपालीहरूले तपाईँ जस्ता विद्वत्त व्यक्तित्वका किताबहरू प्रकाशनमा आउनका लागि जे जस्तो सहयोग चाहिनेछ ती पनि हामी गर्न तयार छौँ र यति भन्दै अब हामी कार्यक्रमको अन्तिम प्रहरतर्फ आइसकेका छौँ यहाँले हालसम्म कतिवटा पुस्तक प्रकाशन गर्नुभएको छ एक्ज्याक्टली यकिनका रूपमा भन्दा र के सम्मान उपाधि र पुरस्कारहरू प्राप्त गर्नुभएको अहिलेसम्म प्रकाशित पुस्तकहरू भनेको 40 वटा चाहिँ बाहिरै प्रकाशन भएर गइसकेको छ र अरू प्रकाशन गर्न बाँकी छ अब त्यो शब्द सङ्ख्याको हिसाबले झन्डै चौथाइ भाग मेरो प्रकाशन भएको छ 25% भने 75% प्रकाशन हुन बाँकी छ जसमा 40 वटा पुस्तक प्रकाशन भएको छ 1 दर्जन महाकाव्य 10 वटा खण्डकाव्य वृत्तीय चन्द्रयुग बृहत्तर काव्य सम्मान 1 दर्जन महाकाव्य बृहत्तर महाकाव्य 10 वटा खण्डकाव्य 6-7 वटा कविता सङ्ग्रह होलान् लेख के अरे निबन्ध सङ्ग्रह विविध विधाका सबै जोरजाम गरेर 40 वटा किताब छापिया छ एउटा प्रश्न मैले यहाँलाई राख्न बिर्सेछु यहाँले एउटा फुटकर कविता लेख्दा र एउटा महाकाव्य भनेर लेख्दा खण्डकाव्य भनेर लेख्दा के कस्तो फरक पाउनुहुन्छ खास यसमा केही पनि फरक छैन फुटकर कविताबाटै खण्डकाव्य सुरु हुन्छ खण्डकाव्य त्यसैलाई विस्तार रूपमा बढायो भने जस्तो उदाहरणलाई डटपेनको 1 श्लोक लेखे पनि सक्यो यही डटपेनको बारे 1,00,000 श्लोक लेखे पनि कुरो एउटै हो आखिर यो डटपेन हो यो अब जस्तो उदाहरणको लागि डटपेनको बारेमा मात्रै यो भित्र रिफिल पाइप देखिन्छ कालो मसी छ तल चाहिँ निप छ माथि यो एउटा चाहिँ बिर्को छ यति देख्यो एउटा चाहिँ श्लोक बन्यो अब तपाईँ यसलाई खण्डकाव्यतिर जानुभयो भने यो चाहिँ आहा कति राम्रो यो कालो टोपी रहेछ यो तल यो रहेछ यो कुन पसलबाट किनेर ल्याएको होला त्यहाँसम्म अलिक पर जानुहुन्छ त्यो पसलको पसले कहाँको हो त्यसको चाहिँ हजुरबाउ को हुन् अलिक पर जानुभयो त्यो त्यसको हजुरबाउको ससुराली कता थियो अलिक पर जानुभयो
अनि त्यो सोसराली गाउँमा चाहिँ कस्तो खालको राजनीति थियो, कस्तो खालको सामाजिक व्यवस्था थियो, त्यहाँ उद्योग धन्दा कम्पनी केहरू थिए, सायद यो डटपिनको उद्योग पनि त्यही थियो होला, त्यहाँ उद्योगीहरू पनि थिए होला, त्यो उद्योगीमा को कस्ता कस्ता थिए, को कति धनी थिए, को चाहिँ देशभन्दा बाहिरसम्म पुग्ने खालका धनी थिए, त्यो तपाईँ क्रमशः बढ्दै जानुभयो यही डटपिनको बारेमा, र त्यहाँबाट कति उत्पादन भयो, देशमा कति ल्याए, यसबाट नाफा कति खाए, मन्त्रीले बेता कति कमिसन खाए, अहिले त कमिसन खाने कुराहरू आइरहेको छ नि राजनीतिमा, पहिला पहिला त्यस्तो थिएन, धर्म कर्मका थिए राजा मन्त्रीहरू, अहिलेका मन्त्रीहरू धर्म कर्मका छैनन्, सबै पाएदेखि लुट्ने खालका मात्रै छन्, यसरी विस्तार रूपले बढ्दै जानुभयो, यो अहिलेकै मन्त्रीहरूको कथामा पनि लगेर जोडिदिन सक्नुहुन्छ, अहिलेका प्रधानमन्त्रीका कथामा यसरी बढ्दै गयो भने महाकाव्य बनियो। अब त्यो जस्तो केपी ओलीको बारेमा तपाईँ एउटा टिप्पणी गर्न थाल्नुभयो भने चिनका प्रधानमन्त्रीको कुरो चाहियो, भुटानको चाहियो, भारतको चाहियो, 208 भन्दा बढी देशका चाहिँ प्रधानमन्त्रीको नाम लेख्दै तपाईँको चाहिँ अब 100 श्लोक कटिसक्यो, एउटा स्वर्गै जान्छ, त्यो प्रधानमन्त्रीहरू कस कसबाट परिचालित छन्, तिनीहरूले के व्यवस्था मान्छन् र त्यो राज्यमा के सुख सुविधा दिएको छ, यही डटबिनको कुरो है। अब यसरी बढ्दै जाँदाखेरि यसले तान्दै जान्छ, त्यो महाकाव्य भयो, एउटा फुड्कर कविता त सजिलो हो, एउटा दुईलाई मुक्तक बनाए पनि भयो, एउटा सिङ्गो बृहत्तर काव्य सिङ्गो ब्रह्माण्ड बनाए पनि यहीबाट सकिन्छ। मलाई एकजना मित्रले भन्नुभएको थियो झिङ्गाको बारेमा नि महाकाव्य हुन्छ भन्नुभएको थियो, हुन्छ, संसारमा जतिवटा शब्द नाम छन् हरेकबाट जे पनि हुन्छ त्यसलाई फुड्कर कविता पनि बनाउन सकिन्छ, महाकाव्य जेसुकै बनाउन सकिन्छ, त्यसलाई नायक खलनायक कसरी बनाउने भन्ने त्यहीभित्र कथामा आफसे आफ आउँछन्, सिङ्गो ब्राह्मणले त्यही आउँछ त के पनि खोजी खोजिरहनु पर्दैन, र फुटकर कविता खण्डकाव्य महाकाव्य भने यिनै हुन्, त्यसलाई उही नामाकरण भनिएको मात्रै हो, 4 श्लोक तपाईँले त्यो चन्द्रयुगबाट झुक्नु भने त्यही फुटकर कविता भइगयो, त्यहाँको एउटा स्वर्ग दुईवटा स्वर्ग मिलाएर झुक्नु भने खण्डकाव्य त्यही छ, त्यहाँको खण्डकाव्य मात्रै बनायो भने 150 खण्डकाव्य छ चन्द्रयुगमा, त्यहाँको महाकाव्य मात्रै बनायो भने झन्नी 16 महाकाव्य, 16 त नायकै छन् त्यहाँभित्र, 16 महाकाव्य हुन्छ, 150 खण्डकाव्य हुन्छ, फुटकर कवितामा 5 श्लोकका दरले बनायो भने कति हुन्छ, 32,000 श्लोकलाई 5 भाग गर्दा 33 फुटकर कविता, 4 श्लोक, यसरी नै हो, यसलाई चाहिँ कहिले पनि फरक छैन, कविताको विस्तार रूप तल 1 श्लोकदेखि लिएर 1,00,000 श्लोक, 1,00,000 श्लोक, 2,00,000 श्लोक लेखे पनि कुरो एउटै हो, आखिरी डटबिन डटबिनै हो। अब जस्तै कापीको बारेमा कापी नै हो, विनोद स्पन्दन भनेर नायक बनाएर लेखे पनि कुरो त्यही आउँछ, सद्दाम हुसेन बनाएर नायक बनाएर लेखेने कुरो त्यही आउँछ, महात्मा गान्धी भनेर लेखे पनि त्यही आउँछ, माओ सेतुङ हिटलर जुनसुकै विश्वका मान्छेको नाम जुनसुकै जसको बारेमा गौतम बुद्धको बारेमा लेखे पनि कुरो त्यही, यसरी विस्तार गर्ने यति नै हो। अत्यन्तै अत्यन्तै सहज तरिकाले उदाहरण सहित यहाँले यति मिठो अभिव्यक्ति दिनुभयो, अत्यन्तै खुसी लाग्यो, यहाँसँग जति कुरा गर्यो उति धेरै कुरा गर्न मन लाग्यो, यस्तो मिष्ट भाषी हुनुहुन्छ, यति धेरै शब्दहरू लेखिसक्नु भएको छ, यहाँसँग कुरा गर्दा ती शब्दहरू हामीले लिएर सक्दैनौँ, यति धेरै ज्ञान छ यहाँसँग, यहाँलाई थोरै के जानकारी लिन चाहेँ भने साहित्य बाहेक यहाँको अन्य रुचिहरू के छन्? अब मेरो साहित्य भन्ने बाहेकको रुचि त अब कर्मका क्षेत्रले, म पहिला पूर्व शिक्षक हो, शिक्षक काम गरेँ 25-26 वर्ष, त्यो रुचि नै हो, र अध्ययन विविध अब जे जे भेटाउँछु त्यो अध्ययन गर्छु, खेतीपाती गर्ने, बिहान बेलुका यसो एउटी घन्टा काम गर्ने, पसिना बगाउने खालका पनि मेरो रुचिकै विषय हो, साथी सङ्गातीसित यसो मिलेर गफ गर्नु पनि रमाइलो हो, खेलकुदमा पनि मलाई असाध्यै रुचि लाग्छ, पौडी खेल्ने, कुद्ने, पहिला म भलिबल पनि खेल्थेँ, हाई जम्प, लङ जम्प, ट्रिपल जम्प धेरैले जितेर गोल्ड मेडल पनि ल्याएको हो, यस्ता खेलकुदमा नि मेरो रुचि छ, यस्ता विविध खालका साहित्य भन्दा बाहेक अन्यत्र संसारमा सबै कुरामा रुचि, जुन चिजले आफ्नो जीवन जगत र जुन चिजले आफ्नो जीवन लिएर जीवन जगतलाई फाइदा दिन्छ त्यो प्रति मेरो रुचि छ। अत्यन्तै अत्यन्तै मिठो कुरा गर्नुभयो, अत्यन्तै प्रेरक जीवनी यहाँको हामीले आज प्रस्तुत गर्यौँ, र यहाँले आफ्नो जीवन कालमा अब भविष्यमा यो कुरा चाहिँ मैले गर्न बाँकी छ भन्ने त्यस्तो कुरा के छ? होइन, अब बाँकी भन्ने कुरो त अनेकौँ सहस्रौँ करोडौँ अरबौँ छन्, मलाई के रहर छ
त्यो त्यसको सीमा छैन। अहिले यतिखेरसम्म जे गरेँ त्यो मैले सम्पन्न गरेँ र अब जे गर्न पाइन्छ त्यो सम्पन्न छैन, अपूर्ण छ, जे गरे पूर्ण छ। विनोदजीसँगै त्यही त्यही ठाउँमा आएर त्यो देशभरिको कल्चर बुझेर त्यहाँको एउटा किताब लेख्न मन छ। जापानमा पनि गएर त्यहाँ भरिको बुझेर त्यहाँका साहित्यकारले कसरी चाहिँ प्राचीन कालदेखिको अध्ययन गरे र हाम्रो देशले कसरी गर्यो त्यो दुईटा त्यो मूल्याङ्कन गरेर चाहिँ आफ्नो खालको एउटा नीति एउटा सिद्धान्त ल्याउने त्यो पनि मन छ। अमेरिकामा गएर अमेरिका किन विश्वको हिरो भयो, अरूले किन आफू आफ्नो बसमा ल्यायो, त्यसको कारण पत्ता लगाउने त्यो पनि मन छ। तर यो कुनै कल्पनाहरूले होइन, जे अहिलेसम्म गरे त्यो पूर्ण छ, जे गर्नु बाँकी छ अपूर्ण छ, गर्न सक्यो भने त्यो सबै मनका कुरा हुन्। यही गर्छु भन्ने त अब रावणले कति कुरा चाहिँ सोचेको थियो नि त रामायणमा हामीले हेर्दाखेरि त्यो अपूर्ण नै रह्यो। यस कसैले पनि पूर्ण काम गर्न सक्दैन र कसैले यो म गर्छु भनेर पुरा गर्न सक्दैन र कसैले म यो गर्दिनँ भनेर पनि हुँदैन, गर्छु भनेर पुरा पनि हुन्छ। आफ्नो सयवटा काममा थालेको एउटा काम चाहिँ पुरा गर्नै पर्छ, निरन्तर लागिरहनु पर्छ, नित्य त्यति हो कुरो। अत्यन्तै सुन्दर नीतिगत ज्ञान पनि दिनुभयो यहाँले, त्यस्तै यहाँका बाणी मैले भनिहालेँ, बाणी बाणीमा यहाँका प्रेरणाहरू सरिएका छन्। यहाँले थोरै म यहाँको फरक विधातर्फ पनि जान चाहे, यहाँले मुक्तकहरू पनि त्यत्तिकै लेख्नुहुन्छ र गजल पनि लेख्नुहुँदो रहेछ। मैले गजलको बारेमा पनि थोरै यो छन्दशास्त्रमै पढेको छु, यहाँका गजलहरू गजलका बारेमा लेखिएका टिप्पणीहरू। अहिले नेपालमा जुन एउटा गजलको विवाद देखिएको छ र यहाँले गजलको अध्ययन गरेर गजलका बारेमा यो छन्द शास्त्र भन्ने किताबमा गजलको एउटा लय वा छन्द भनेको बहर हो, गजलको लय वा छन्द भनेको बहर हो भन्नुभएको छ र गजललाई बहरकै रूपमा परिभाषित गरेर लेख्न सिकाउनु पनि भएको छ र लेख्नु पनि हुन्छ, यसमा साधनारत पनि हुनुहुन्छ, यसलाई कसरी हेर्नु भएको छ यो एउटा द्वन्द र गजल दृष्टिकोण छ विनोद सर भने मैले अहिले प्रकाशन भएको यो मुक्तक भनेको जस्तो तेस्रो पाउ छ नि, चार पाउको एउटा श्लोक हुन्छ, तेस्रो पाउमा सुरुको दोस्रो र चौथो पाउको पहिलो दोस्रो र चौथो पाउमा एक खालको अन्त्यानुप्रास, तेस्रो पाउमा एक खालको अन्त्यानुप्रास भएको श्लोक मुक्तक हो। यसरी नै भइरहेको छ, तपाईँले जुनसुकै मुक्तक हेर्नुहोस् तेस्रो पाउमा कहिले पनि अन्त्यानुप्रास मिल्या हुँदैन, पहिलो दोस्रो र चौथोको मिल्या हुँदैन, पहिलो दोस्रो र चौथोको एउटै अन्त्यानुप्रास हुन्छ र गजलमा पनि त्यही हो। त्यो खालको चाहिँ उहिले ऋग्वेददेखि नै आएको कुराहरू हुन्, अहिले पछि होइन। यो बहर भनेको गजल भनेको यो कविता यो मुक्तक विधा भन्नुभयो तपाईँले, मुक्तक विधा होइन, गजल विधा होइन, सबै कविता विधा हो कि। एउटै कविता मैले अहिले जस्तो डटपेनको बारेमा फुटकर कवितादेखि लिएर महाकाव्यसम्म कुरा भने नि, कविता भनेको नि एउटा सुङ्गो शीर्षक हो के, त्यसबाट भएका अरू त्यसका फुटकर कुराहरू हुन्, त्यसको केही पनि ऊ छैन, मुक्तक भन्ने पनि होइन, त्यो सबै श्लोकहरू हुन्। एउटा कुरो के गजब छ भने संसारभरिमा जति भाषा छन् अहिलेको संसारमा, विश्वमा करिब करिब 208-210 देश छन्, जतिवटा भाषा छन् ती भाषाका जति शब्द छन् ती प्रत्येक शब्द पिङ्गल सूत्रभित्र अटाउँछन्, सबै छन्द छन्, मेरो अनुसन्धान हो यो। र मलाई एउटा कुनै पनि विद्वानले जवाफ दियोस् यो चाहिँ शब्द यो भाषाको पिङ्गल सूत्रमा मेल खाएन, त्यसैले कविता कविता नै हो र यसको बहर गजल भनेर यो अनेक खण्डका नाम यो आवश्यक छैन र छ पनि, किनभने त्यो राखेपछि उसले त्यसमा लेख्छ, उसले त्यसमा लेख्छ, उसले त्यसमा लेख्छ, एउटा भोलि आउने बाटो हो। सग्नेले सबै लेख्छ, ग्राम ग्रुम घाँस काटेर एक थुन्चे एक ढोक्से बोग्नेले त्यो वनमारा पनि काट्छ, स्वतः पनि काट्छ, राम्रा घाँस पनि ल्याउँछ, सालीमा पनि काट्छ, बन्छो पनि काट्छ, जम्मै खालको मिसाउँछ। नसक्नेले कसैले त्यो बन्छो बन्छो काट्छ, कसैले सालीमा सालीमा खालको काट्छ, कसैले के गर्छ, कहिले एक एक थरी गर्छ, त्यो खालको छुट्टै हो। अलिक सक्ने बोल्यो बाङ्गोले जम्मै कुरो सोरेर ल्याउँछ, पर्वतै बोक्छ, जस्तो हनुमानले जीव उसबाट पर्वतै बोकेर सञ्जीवनी जडीबुटी लगाएको थियो नि लक्ष्मण चाहिँ घाइते हुँदा, त्यस्तै खालको हो। यसमा फरक फरक खालको
विधा भन्ने नै हुँदैन र मैले यस्ता मुक्त गजलहरू तपाईँले जस्तो अहिले चलिआएको जस्तो चाहिँ गजलको हिसाबले झन्डी झन्डी 3,000 वटा गजल मैले लेखेको छु। 3,000 वटा त्यसलाई चाहिँ 100-100 वटाको दरले सङ्कलन गरेर छाप्यो भने 30 वटा किताब हुन्छ, 200 वटाको दरले थाप्यो भने 15 वटा हुन्छ, 500 को दरले छाप्यो भने 6 वटा गजल सङ्ग्रह हुन्छ। त्यसरी नै अब त्यो कतिवटा गजल राखेर एउटा सङ्ग्रह बनाउने, अब कतिवटा किताब मेरो एउटा किताब हो भन्ने कुरै आएन। 3,000 वटा गजलको एउटै सङ्ग्रह निकाले मेरो एउटा गजल सङ्ग्रह हो, 100-100 वटा चाहिँ राखेर निकाल्यो भने 30 वटा गजल सङ्ग्रह प्रकाशोन्मुख छ। यहाँले मैले अघि पनि सोधेँ यो गजल भनेकै लय वा छन्द कविता भनेको नि लय हो, कविता भन्ने बित्तिकै आफै लय भइकन सकिएको नि। गजल भन्ने के फरक खालको लय आउँछ र त्यहाँ गीत भन्ने, गीत पनि कवितै हो नि, सबै कविता त्यसलाई गाउने तरिका पो फरक त। नारायण गोपालले मात्रिक छन्दमा लेखेको कविता कस्तो मिठो लयले गाइदिएछ, सबै लयमा लेखेको कविता म गाउन जान्दिनँ। त्यो त आफ्नो अहिले गजललाई यहाँ थोरै मैले यहाँले लेख्नु भएको कारणले थोरै यो जोडे। अहिले गजललाई जसरी बहर र गैर बहर भनेर भनिन्छ, यहाँले यसको बारेमा गजल गैर बहर भन्ने के पनि हुँदै होइन, सबैले माई खाने भाँडो बनायो, आफू गुरु मजुर सिद्धान्तकार भन्ने खालका कुराहरू बनाएका हुन् पछि यो चाहिँ यसको मूल सिद्धान्त जे छ, मूल फुटेर जहाँबाट पानी आउँछ पाइपमा हालेर त्यसमा 20 वटा पाइप पनि जोड्न मिल्छ है। तपाईँ खोलाको मुहानमा जानुहोस्, त्यहाँ एउटा पाइप ठुलो ढुङ्गा र जोड्नुहोस्, त्यसमा चाहिँ 10 इन्चीको पानी तार्नुहोस्, तल ल्याएर 1-1 इन्चीका 10 वटा पाइप जोडिएन, 1/2 इन्चीको गर्नु 20 वटा, 25 एमको जोड्नु भने अब 40 वटा पाइप जोडिन्छ, 40 ठाउँमा त्यो पुग्छ क्या। मूल जोड भने त कविता सकिएको नि, के को अत्यन्त अत्यन्त उत्कृष्ट विचार यहाँले प्रष्ट रूपमा, प्रष्ट वक्ता पनि हुनुहुन्छ, प्रष्ट रूपमा राखिदिनु भयो। वास्तवमै मान्छेहरू रुमलिएका र बाटो बिराएका आदरणीय अग्रजहरूका कुरा नसुनेर पनि हुन सक्छ, अनुसन्धान विश्लेषण गर्नुभयो, अग्रजका कुरा नसुनेर नै अहिले साहित्य बिग्रिएको छ। अग्रजको कुरो सुन्ने भनेको चन्द्रप्रसादको कुरो विनोदले सुन्ने होइन, अग्रजको कुरो सुन्ने भनेको पुराना किताबहरू अध्ययन गर्ने र नयाँ कसरी देखिएको छ विश्लेषण गर्ने र आफू बिचबाट हेरिदिने शक्ति गर्ने, अध्ययनै छैन त कहाँबाट हुन्छ। यहाँको जस्तरी हुन्छ गजल र कविता भने एउटै हो, बिना अध्ययन। मैले भनिनँ तेस्रो हरफमा तेस्रो पाउमा अन्त्यानुप्रास नमिलेको मुक्त हो, त्यो वेदमै लेखेको छ। अत्यन्तै राम्रो कुरा गर्नुभयो। यसै कारणले यहाँको यो विद्वत्त व्यक्तित्व चार्लङ्ग रहेको छ। आज हामी यो 14 श्रृङ्खला जीवन एक तरङ्ग अनेकमा यहाँको जीवनीबाट पनि थुप्रै प्रेरक कुराहरू विश्वमा आज राख्यौँ। आदरणीय अतिथि चन्द्रप्रसाद उपानेज्यू हामीसँग हुनुहुन्छ र हामीलाई थुप्रै प्रतिक्रियाहरू आइरहेका छन्, यहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद व्यक्त गर्दछु। र यहाँलाई आज मैले यो कुरा चाहिँ सोधे हुन्थ्यो जस्तो लागेर नसोधेको केही छ? अब मैले यसको उत्तर अघि नै दिइसकेँ, पूर्ण र अपूर्ण दुईटा कुरा छन्। अब जे जे गरियो त्यो तपाईँले सोधेको कुरा सबै ठिक छन्, सोध्नु पर्ने प्रश्नहरू सोध्नु भएको छ, सोध्नु पर्ने प्रश्नहरू सोध्नु भएको पनि छैन, यो यस्तै हो अहिलेसम्म जे छ त्यो ठिक छ। बडा आनन्द, हार्दिक धन्यवाद तपाईँसित यति लामो झन् 1 घन्टा कति भोक अनि गफ गरियो, 10 मिनट गरे जस्तो लाग्यो, अझै बोलिरहनु पाए हुन्थ्यो, एउटा वेदमा के लेखेको छ भने नि विनोदजी, प्रश्न गर्ने मान्छे पत्रकार यति चलाक हुनुपर्छ रे कि जसलाई प्रश्न सोध्यो ऊभन्दा बाठो चतुर हुनुपर्छ। तपाईँसित ज्ञान, कवितासित ज्ञान, जस्तो गजल भन्नुभयो मुक्तक भन्नुभयो, तपाईँसँग त्यो सामान्य ज्ञान मसँग सामान्य ज्ञान छ र बराबरी छ र तपाईँले प्रश्न सोध्न सक्नुभयो। पत्रकार अथवा प्रश्न सोध्ने मान्छे यति चतुर होस् कि जसलाई सोध्ने भन्दा ऊभन्दा बाठो हुनुपर्छ रे, त्यस्तै खालको हुनुपर्छ। तपाईँको प्रतिभा छ, तपाईँ प्रतिभावान व्यक्ति हुनुहुन्छ, मैले सुरुमै भनेको हो, तपाईँमा दुईटा प्रतिभा देखिएको छ, तपाईँको नित्य निरन्तरता जारी रहोस्, तपाईँले केही गर्न सक्नुहुन्छ। हार्दिक शुभकामना, हार्दिक धन्यवाद यहाँलाई यहाँको यो प्रेरक शब्दका लागि र अत्यन्तै प्रेरणाका
स्रोत हुनुहुन्छ, यहाँबाट हामीले थुप्रै प्रेरणा पाइरहौँ, शुभकामनाहरू पाइरहौँ र यहाँका जीवनबाट जीवनीबाट हामीले थुप्रै कुराहरू सिक्न पाइरहौँ। यहाँको जीवन दीर्घायु रहोस् र स्वस्थ रहोस्। यहाँले व्यस्त रहँदा रहँदै पनि हामीलाई आफ्ना जीवनका रङ्गहरू झन्डै झन्डै एउटा खण्डकाव्य झन्डै झन्डै एउटा महाकाव्यको केही स्वर्गहरू पुरा गर्ने समय दिनुभएको छ। यो अमूल्य समयका लागि म र सम्पूर्ण नेपाली साहित्यकारहरूको साझा चौतारी नेपाली साहित्यकार विश्व सञ्जाल हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। र यहाँको यो विद्वत्त व्यक्तित्व अझै पनि उजागर हुँदै जाओस्, थुप्रै व्यक्तित्वहरूले यहाँबाट प्रेरणा पाइरहौँ। पक्कै पनि हामी अन्य कार्यक्रमहरूमा पनि भेटघाट भएर कुराकानी गर्ने नै छौँ। यहाँसँग आज थुप्रै भलाकुसारीहरू भए, म एउटा अनुजले सोधेका प्रश्नहरूमा कतै कहीँ गल्ती भएमा माफी दिनुहोला र यति भन्दै यहाँबाट म बिदा हुन चाहन्छु। हार्दिक धेरै धेरै धन्यवाद। तपाईँले कुनै पनि गल्ती गर्नु भएको छैन, साह्रै मिठोसित यो रमाइलो दाजुभाइको कुराकानी भयो र फेरि पनि यसरी नै गर्न पाइयोस्, पाइन्छ पाइयोस् होइन, पाइन्छ नि किन नपाउनु। र तपाईँलाई यस कार्यक्रम यो जुन उत्साह जोस जागर अझै थपियोस् तपाईँप्रति, अझै भित्रै हृदयदेखि नै सुरुमा मैले मन भनेको थियो, अझै मन जागृत होस्, जागृत भइराखेको छ, अझ व्यापकता पाओस् विश्वभरिमा। विनोद स्पन्दन नेपाली साहित्यको यस्तो थियो रे भनेर भोलि इतिहासमा लेखियोस्। जय होस्। नमस्कार, हार्दिक धन्यवाद यहाँलाई, यहाँको यहाँहरू जस्ता आदरणीय व्यक्तित्वहरूको शब्दबाट नै हामीलाई प्रेरणा मिल्ने गर्दछ, साथबाट आशीर्वादबाट नै हामी अगाडि बढ्नेछौँ। यहाँकै पश्चापमा यहाँलाई नै आदरणीय गुरु मानेर अगाडि बढिरहेको छु, बढ्न सकिरहँ, यहाँको आशीर्वाद पाइरहँ र यी यस्ता कार्यक्रमहरू र सृजनशीलता साधना र कुराहरू अगाडि बढाइरहँ र यहाँलाई पुनः हार्दिक धन्यवाद व्यक्त गर्दछु। र आजको हामीसँग हुनुहुन्थ्यो आदरणीय महाकाव्यकार वरिष्ठ कवि चन्द्रप्रसाद न्यौपानेज्यू र उहाँसँग हामीले कुराकानी गर्यौँ र अर्को हप्ता अर्का आदरणीय व्यक्तित्वका साथमा कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि फेसबुकबाट पनि हामीलाई विश्वभरबाट हेरेर साथ दिनुहुने, प्रतिक्रिया दिनुहुने, सेयर गरिदिनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछु र प्रविधिमा साथ दिनुहुने कुमार शर्माज्यूलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रमबाट पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, शुभ समय।